फ्लटरको पपुलारिटी चाहिँ रिएक्ट नेटिभको भन्दा बढी हुन थालिसकेको छ गुगल ट्रेन्ड हेर्ने हो भने। जसले चाहिँ के जनाउँछ भने मोर पिपल आर इन्ट्रेस्टेड टु लर्न फ्लटर है। अनि त्यो कारणले पनि अनि फ्युचर एकदमै यसले चाहिँ फ्युचर प्रिडिक्ट गर्नलाई एकदमै हेल्पफुल छ भनौँ न अहिले भन्दा पनि। अहिले जब मार्केट हेर्ने हो भने चाहिँ रिएक्ट नेटिभकै धेरै छ, तर फ्युचरमा चाहिँ फ्लटरको धेरै राम्रो स्कोप छ है। अनि फ्लटरमा चाहिँ अहिले फ्लटरको चाहिँ अहिले 120K गिटहब स्टार्स पनि भइसक्यो, जसले चाहिँ कति डेभलपरहरू इन्ट्रेस्टेड छन् भन्ने कुरो पनि देखिन्छ क्या। हुन्छ, अब फ्लटरको इन्ट्रोडक्सन यति नै हो। अब हामी चाहिँ कोडतिर जानेछौँ। फ्लटर एप्लिकेसन साँच्चै रन गरेर हेर्नेछौँ कसरी फ्लटर एप्लिकेसनहरू बनाएर रन गर्न सकिन्छ अनि के हुन्छ भन्ने कुरो हामीले हेर्न सक्छौँ है त। अहिलेसम्म के क्वेसन छ? स्क्रिन सेयर भइरहेछ नि? ओके ल हुन्छ। सबभन्दा पहिला चाहिँ म चाहिँ टेक्स्ट एडिटर VS कोड युज गर्छु है। तपाईँहरूले जे गर्दा पनि हुन्छ। एन्ड्रोइड स्टुडियो इन्स्टल गर्नुभएको छ भने एन्ड्रोइड स्टुडियो खोलेर अनि न्यू फ्लटर प्रोजेक्टमा जान सक्नुहुन्छ, अथवा VS कोड छ तपाईँसँग भने चाहिँ VS कोडबाट मैले जे गर्छु त्यो फलो गर्न सक्नुहुन्छ है त। सबभन्दा पहिला म चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाउँछु, त्यसको लागि चाहिँ मैले फ्लटर बुटक्याम्प राख्छु। फ्लटर बुटक्याम्प राखेँ मैले। अनि मैले यो अब VS कोड खोल्छु म, अनि त्यो प्रोजेक्ट चाहिँ म VS कोडमा इम्पोर्ट गर्छु है। ओपन फोल्डरमा गएर डेस्कटपमा भएको मेरो फ्लटर बुटक्याम्प भन्ने मैले चाहिँ फोल्डर खोलेँ। अलिकति ठुलो पार्छु यो, सानो भयो होला। अच्छा ओके ल यो चाहिँ अब VS कोड हाम्रो खुलिसक्यो। VS कोडमा चाहिँ हामी यहाँबाट टर्मिनल खोल्न सक्छौँ। टर्मिनलमा गएर मैले न्यू टर्मिनल गएर टर्मिनल खोलेँ। अनि टर्मिनलमा चाहिँ हामीले आफ्नो कम्प्युटरमा पहिला फ्लटर इन्स्टल भएको छ कि यहाँ चाहिँ मैले के एजुम गरेको छु भने तपाईँहरूले पहिले फ्लटर इन्स्टल गरेर आइसक्नु भयो भन्ने कुरो एजुम गरेको छु है। अनि फ्लटर इन्स्टल गर्नु भएको छैन भने चाहिँ तपाईँले यो च्याटमा हाम्रो च्याटमा एउटा गुगल डक्सको लिङ्क छ, त्यो गुगल डक्सको लिङ्कमा गएर तपाईँहरूले त्यो इन्स्टल कसरी गर्ने भनेर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ। अनि म एउटा के टिप दिन चाहन्छु भने चाहिँ जहिले पनि कुनै प्रोग्रामिङ कन्सेप्टहरू अथवा फ्रेमवर्कहरू सिक्दाखेरि चाहिँ म चाहिँ के गर्छु भने त्यो पहिला ट्युटोरियल हेर्दाखेरि चाहिँ म त्यो सिन्ट्याक्सहरू कन्ट्याक्ट गर्न खोज्दैन के। सिन्ट्याक्सहरू कन्ट्याक्ट गर्न तपाईँले पछि त्यो भिडियो फेरि हेर्दा नि थाहा पाउन सक्नुहुन्छ, अथवा डकुमेन्टेसनबाट पनि थाहा हुन्छ होइन। मेन कुरो चाहिँ योबाट के गर्न मिल्छ, कसरी गर्दा रहेछन् भन्ने कुरोमा बढी ध्यान दिने हो क्या। सिन्ट्याक्स अहिले कन्ट गरेर सिन्ट्याक्स त कस्तो रहेछ मलाई त कन्टै भएन, के टाइप गरेको त्यो कन्ट भएन भनेर चाहिँ तनाव नलिने क्या। त्यो चाहिँ पछि गर्दा गर्दै बिस्तारै कन्ट हुने कुरो पनि हो, अनि कति कुरा चाहिँ डकुमेन्टेसनमा हेर्ने कुराहरू पनि हो। त्यही भएर अहिले चाहिँ मेन कुरो चाहिँ कसरी के हुँदो रहेछ, कसरी गर्ने रहेछ भन्ने कुरामा चाहिँ बढी फोकस गरौँ है त। आज चाहिँ हामीले के गर्नेछौँ भन्दा पहिला फ्लटरको बेसिक्स हेर्नेछौँ। फ्लटरको बेसिक विजेटहरू कस्तो हुन्छ भन्ने कुरो हेर्नेछौँ। त्यस पछाडि चाहिँ हामीले एउटा सिम्पल टु डु एप्लिकेसन बनाउनेछौँ जसमा चाहिँ नयाँ टु डु हाल्न मिल्छ, अनि त्यो टु डुलाई डिलिट गर्न मिल्छ, अनि त्यो टु डुलाई एडिट गर्न मिल्छ है त। अनि टाइम भयो भने हामीले कसरी डाटाबेसमा त्यो कुरा सेभ गर्ने भनेर पनि हेर्नेछौँ आज। अनि भोलि चाहिँ हामी त्यही कन्सेप्टलाई अझ फर्दर गरेर हामी नयाँ एप्लिकेसन बनाउन सिक्नेछौँ, नेभिगेसनहरू भएको है त। ल सुरु गरौँ। सबभन्दा पहिला फ्लटर इन्स्टल भएको छ कि छैन हेर्नलाई चाहिँ फ्लटर भर्जन टाइप गर्नु, फ्लटर ड्यास भर्जन। अनि त्यसमा चाहिँ फ्लटरको भर्जन देखाउँछ। मेरो चाहिँ फ्लटरको 2.0.6 भन्ने भर्जन छ। अनि तपाईँको नि 2 भन्दा माथि नै हो भने यो ट्युटोरियलमा गरेको कुरा सबै लगभग मिल्छ, सबै मिल्छ है। अनि ल फ्लटर भइसक्यो भने चाहिँ फ्लटरबाट एप कसरी बनाउने त, फ्लटरबाट नयाँ प्रोजेक्ट कसरी सुरु गर्ने भन्दाखेरि फ्लटर क्रिएट अनि एपको नाम टु डु। मैले चाहिँ एपको नाम टु डु राखेर फ्लटर क्रिएट अनि टु डु, फ्लटर क्रिएट गर्ने अनि टु डु चाहिँ त्यो एपको नाम भयो। एपको नाम आफूलाई जे मन लाग्छ त्यो राख्ने होइन। फ्लटर क्रिएट टु डु गरेँ मैले। हो फ्लटर क्रिएट टु डु गरिसकेपछि फ्लटर यो टु डु भन्ने एप्लिकेसन बनिसक्यो है। यहाँ देख्न सक्नुहुन्छ यो अब यो हाम्रो फ्लटर बुटक्याम्प भन्ने अघि नै बनाएको फोल्डरभित्र चाहिँ यो फ्लटर टु डु भन्ने एप्लिकेसन बनिसक्यो। अनि यो टु डु भन्ने चाहिँ यहाँ फोल्डर देखाउँछ होइन। यहाँ चाहिँ अब हामी बेसिक फोल्डर स्ट्रक्चर हेरौँ तलबाट। यो चाहिँ हामीलाई खासै इम्पोर्टेन्ट कुरा होइन। टु डु आइएमएल भनेको रिडमी भनेको चाहिँ तपाईँको प्रोजेक्टको बारेमा इन्फर्मेसनहरू राख्ने ठाउँ भयो। तपाईँले
अनि यो pubspec.yaml भन्ने छ, pubspec.yml भन्ने फाइल छ। यसमा चाहिँ तपाईँको प्रोजेक्टको बारेमा डिस्क्रिप्सनहरू हुनसक्छ, अनि नाम के हो, प्रोजेक्टको डिस्क्रिप्सन के हो, अनि तपाईँले प्रोजेक्टमा पछि के लाइब्रेरीहरू प्याकेजहरू पछि इन्स्टल गर्नुहुन्छ नि, त्यो कुराहरू चाहिँ तपाईँले सबै यहाँ आएर मेन्सन गर्ने हो। अहिले चाहिँ हाम्रोमा फ्लटर एसटिके इन्स्टल भएको छ, अनि कुपर्टिनो आइकन्स यो चाहिँ आइओएसको लागि आइकनहरूको लागि चाहिँ कुपर्टिनो आइकन्स भन्ने प्याकेज पनि इन्स्टल भएको छ। यहाँ त्यो डिपेन्डेन्सीहरू राख्ने हो, त्यति हो यो फाइल। अहिले पछि अब कसरी इमेजहरू राख्ने अनि कसरी फन्टहरू नयाँ नयाँ राख्ने भन्ने कुरा नि छ, त्यो चाहिँ हामी पछि हेर्नेछौँ। अहिलेलाई चाहिँ यति मात्रै भयो। र हाम्रो अहिले हेर्न सक्नुहुन्छ त मेरोमा चाहिँ यहाँ वेब भन्ने फोल्डर पनि आएको छ, टेस्ट भन्ने फोल्डर पनि आएको छ। टेस्ट भन्ने फोल्डर चाहिँ तपाईँकोमा नि हुन्छ, तर वेब भन्ने फोल्डर तपाईँकोमा नहुनसक्छ है। अनि म्याकओएस भन्ने फोल्डर पनि छ मेरोमा, म्याकओएस भन्ने फोल्डर चाहिँ तपाईँकोमा नहुनसक्छ। यो चाहिँ मेरो किन आएको छ भन्दाखेरि चाहिँ मैले चाहिँ वेब पनि इनेबल गरेको छु, म्याकओएस पनि इनेबल गरेको छु मेरो फ्लटरको प्रोजेक्टको लागि। बाई डिफल्ट फ्लटरले एन्ड्रोइड र एप्लिकेसन एन्ड्रोइड र आइओएस मात्रै बनाउँछ, तर तपाईँले म्याक अनि वेबको लागि बनाउने हो भने चाहिँ तपाईँले त्यो त्यसरी नै इनेबल गर्नुपर्ने हुन्छ। त्यो इनेबल गर्नलाई चाहिँ फ्लटर कन्फिग इनेबल वेब टाइप गर्नुभयो भने चाहिँ तपाईँको वेब इनेबल हुन्छ है। त्यस पछाडि चाहिँ अनि तपाईँको फ्लटर क्रिएट गरेर नयाँ एप बनाउँदाखेरि यो वेब भन्ने फोल्डर पनि बन्छ ल। अथवा तपाईँले प्रोजेक्ट बनाइसक्नु भएको छ अनि त्यसपछि वेब इनेबल गरेर अनि त्यो फ्लटरमा तपाईँलाई वेब त्यो प्रोजेक्टमा तपाईँलाई वेब पनि चाहिन्छ भने तपाईँ फ्लटर त्यो पहिला प्रोजेक्टभित्र जानु पऱ्यो, जानु त टुलभित्र प्रोजेक्टभित्र जानुपर्छ, अनि त्यसपछि फ्लटर क्रिएट डट पहिले बनाइसकेको एप्लिकेसनमा वेब सपोर्ट गर्नलाई चाहिँ फ्लटर कन्फिग इनेबल अनि त्यसपछि फ्लटर क्रिएट डट गऱ्यो भने चाहिँ त्यसले आफैले वेब फोल्डर बनाइदिन्छ फ्लटरले आफैले है। मेरो चाहिँ पहिल्यै थियो, त्यही भएर मेरोमा चाहिँ यसले केही चेन्जेस गर्दैन। अनि त्यसपछि त्यसै गरी म्याक यहाँ के इनेबल गर्न मिल्छ भन्ने कुरा चाहिँ हामीले फ्लटर कन्फिग अनि ड्यास ड्यास हेल्प गरेर हेऱ्यो भने चाहिँ त्यो सबै कुरा देख्न सकिन्छ के इनेबल गर्न सकिन्छ भन्ने कुरा है। यहाँ है त फ्लटर इनेबल वेब भन्ने छ। अब डिसेबल गर्ने हो भने नो इनेबल वेब भनेर पास गर्नु पऱ्यो होइन। इनेबल वेब गर्नलाई यो भयो। इनेबल लिनक्स डेस्कटपको लागि लिनक्सको लागि लिनक्स डेस्कटप एप्लिकेसन बनाउने हो भने इनेबल लिनक्स डेस्कटप गर्ने, अनि म्याकओएस इनेबल गर्ने हो भने इनेबल म्याकओएस डेस्कटप गर्ने, अनि इनेबल विन्डोज डेस्कटप गर्ने, विन्डोजलाई इनेबल गर्नु पऱ्यो भने। अरू फुजिसियाहरू अरू के पनि छ होइन, त्यो चाहिँ अहिले पर्दैन, अहिले चाहिँ त्यति मात्रै हेर्दाखेरि हुन्छ। अनि हाम्रो सबै फ्लटरको मेन कोड हामीले लेखेको कोडहरू बस्ने भनेको चाहिँ यो लिभ फोल्डरको मेन भन्ने फाइलमा बस्छ। लिभ फोल्डरको मेन फाइल यो चाहिँ मेन फ्लटरको फाइल हो। ल हामी यसलाई रन गरौँ है त। रन गर्दाखेरि चाहिँ अनि अर्को कुरो चाहिँ के हो भने VS कोडले चाहिँ हामीलाई पहिल्यै रन गर्ने अप्सन दिन्छ यहाँबाट। तपाईँले जब ओके एउटा कुरो मैले देखाउन बिर्सेँ, के हो भने यसलाई बन्द गरौँ, पहिला रन नगरौँ अहिले। तपाईँ जब मेन फाइलमा जानुहुन्छ त्यो मेन फाइलमा गइसकेर यो डिबग भन्ने सिम्बलमा गइसकेर यहाँ डिबग एन्ड रन भनेर आउँछ है। त्यसले चाहिँ तपाईँको कुन फाइल रन गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा हुन्छ। अब एप्लिकेसन रन गर्दाखेरि केमा चाहिँ रन हुन्छ भन्ने कुरो चेक गर्नलाई चाहिँ यहाँ तल चेक गर्ने ठाउँ छ हेर्नु है। यहाँ मेरो म्याकओएस डार्विन भनेर देखाइरहेको छ नि। मैले अब यो एप्लिकेसन रन गरेँ भने मेरो म्याक डेस्कटप एप बनेर अनि म्याक यहाँ एप चल्छ। तर तपाईँले चाहिँ एन्ड्रोइडको लागि गर्ने हो भने त्यसमा क्लिक गर्नु, अनि त्यसमा क्लिक गरेपछि कुन डिभाइस युज गर्ने भनेर देखाउँछ। अनि मेरो यहाँ टन्नै डिभाइसहरू छ। यो क्रोम वेब इनेबल गर्नुभएको छ भने क्रोम पनि देखाउँछ, अनि आइओएस सिमुलेटर तपाईँले आइओएस इनेबल गर्नुभएको छ भने आइओएस सिमुलेटर पनि देखाउँछ। अनि मेरो चाहिँ अनि त्यसपछि तपाईँले एन्ड्रोइड स्टुडियो इन्स्टल गरिसकेपछि जुन इमुलेटरहरू इन्स्टल गर्नुभएको छ नि त्यो देखाउँछ। मैले चाहिँ नेक्सस 7 भन्ने एउटा ट्याब्लेट गरेको छु, अनि त्यस पछाडि पिक्सल 3a XL भन्ने फोन गरेको छु, अनि पिक्सल C गरेको छु है। म चाहिँ अहिले स्टार्ट पिक्सल 3a XL गर्छु, पिक्सलको एउटा फोनलाई रन गर्छु। यो क्लिक गरिसकेपछि त्यो फोन रन हुन्छ है त। ल हामीले कस्तो एप्लिकेसन बनाउनु भनेको छ, यस्तो एप बनाउनु छ है। अघि नै मैले अलिअलि प्रिपेयर गर्दै थिएँ यसको लागि। ल हुन्छ, हाम्रो त्यो इमुलेटर चलिसक्यो। इमुलेटर चलिसकेपछि हामीले यहाँ रन एन्ड डिबगमा गएर रन गर्छौँ। अहिलेसम्म केही क्वेसन छ भने भन्नु, केही कन्फ्युजन छ कि नबुझेको कुराहरू? ए ल हुन्छ। ल हामीले त्यहाँबाट रन गरिसकेपछि चाहिँ हाम्रो एप्लिकेसन लन्चिङ भनेर बस्छ, अनि त्यसपछि रन हुन एकछिन टाइम लाग्छ। फर्स्ट टाइम रन हुन्छ अलिक
अलिकति टाइम लाग्छ, त्यस पछाडि चाहिँ अलिक फास्ट रन हुन्छ। भिडियो रेकर्ड गर्नुभएको नि? रेकर्ड भइरहेछ। ल यो रन हुँदै गर्दाखेरि म चाहिँ यहाँ भएको कोडहरू अलिकति बुझाइदिन्छु ल। यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ हामीले मेटेरियल भन्ने प्याकेज इम्पोर्ट गरेको छौँ, इम्पोर्ट प्याकेज फ्लटर मेटेरियल भनेर है। यो मेटेरियल प्याकेज भनेको चाहिँ हाम्रो गुगलको मेटेरियल डिजाइन छ नि, त्यो मेटेरियल डिजाइनको विजेटहरू युज गर्नको लागि चाहिँ हामीले मेटेरियल भनेर इम्पोर्ट गर्छौँ है। अब यो एप्लिकेसन रन भइसक्यो है, एप्लिकेसनको मा चाहिँ सबभन्दा माथि यहाँ फ्लटर डेमो होम पेज भनेर देख्यौँ नि, यो चाहिँ यहाँबाट आएको छ, फ्लटर डेमो होम पेज भनेर यहाँ टाइटल हामीले पठाएको छ। अब मैले अघि नै हट रिलोड भनिरहेको थिएँ, के रहेछ हट रिलोड भन्ने कुरो चाहिँ अब यहाँ हेर है त, यो फ्लटर डेमो होम पेजलाई मैले चेन्ज गरेर फ्लटर टु डु लेखेर सेभ गर्छु। म सेभ गर्ने बित्तिकै यहाँ आइहाल्छ, चेन्ज भइहाल्छ, त्यो मिली सेकेन्डमा चेन्ज भइहाल्छ क्या। त्यही भएर चाहिँ हट रिलोड चाहिँ एकदम इम्पोर्टेन्ट छ भने, युजफुल छ भनेको। यो के हुन्छ भने जब मैले यो केही चेन्ज गरेर अनि सेभ गर्छु नि, सेभ गर्ने बित्तिकै चाहिँ फ्लटरले चाहिँ यो बिल्ड भन्ने मेथड छ नि, यो बिल्ड भन्ने मेथड रन गरिदिन्छ क्या। अनि त्यसको कारणले चाहिँ यहाँ यो अनि बिल्ड भन्ने मेथड रन गरेर तलतिर आउँछ, यहाँ अनि यो टाइटल चेन्ज भएको रहेछ भन्ने थाहा पाउँछ, अनि यहाँ फ्लटर टु डु आउँछ है। अब यो एप्लिकेसन चाहिँ सिम्पल के छ भने यु हेभ पुश द बटन दिस मेनी टाइम्स, 0 भनेर देखाएको छ, यो बटन छ यहाँ, यो बटनलाई जसरी प्रेस गरे यो बढ्दै बढ्दै जान्छ। सिम्पल एप्लिकेसन, यो सिम्पल एप्लिकेसन कसरी चलिरहेको छ भन्ने कुरो म बुझाइदिन्छु है त। यो कमेन्टहरू हामीलाई चाहिँदैन अहिले, कमेन्टहरू हटायो भने कोड अलिक सिम्पल हुन्छ, बुझ्न सजिलो हुन्छ है त। म कमेन्ट हटाइदिन्छु पहिला अनि बुझ्छु। ल हाम्रो सबभन्दा पहिला चाहिँ हामीले प्याकेजिङ इम्पोर्ट गरेको छौँ, अनि मेन भन्ने मेथड छ है। डार्टमा चाहिँ के हुन्छ भने जब हामीले डार्ट फाइल चलाउँछौँ नि, डार्ट फाइल चलाउँदाखेरि चाहिँ सबैभन्दा पहिला त्योभित्र भएको मेन भन्ने मेथड चलाउँछ क्या त्यसले, मेन भन्ने मेथड। तपाईँले डार्ट फाइल यो चलाउने बित्तिकै मेन मेथड चल्छ। अनि मेनमा चाहिँ रन एप र गरेर हामीले माई एप भनेर पठाएको छौँ। माई एप चाहिँ हामीले यहाँ बनाएको छौँ, अनि माई एपमा चाहिँ के रिटर्न गर्छ भने मेटेरियल एप भनेर रिटर्न गर्छ। मेटेरियल एप भनेको चाहिँ यस्तो डिजाइन भएको एप, एन्ड्रोइड एप भनौँ न, एन्ड्रोइड एपको डिजाइन भएको एपलाई चाहिँ मेटेरियल एप भन्छ होइन। अनि यो मेटेरियलभित्र चाहिँ मेटेरियल अब यस्तो बटनहरू, यो टेक्स्टहरू, यो के राख्ने हो कुरो सबै कुरो त्यसमा पहिले प्रिबिल्ड भएर आएको हुन्छ, अनि त्यही भएर हामीलाई चेन्ज गर्न सकिन्छ। अनि यहाँ थिम भनेर छ, थिममा चाहिँ अनि प्राइमेरी स्वाच भनेर छ, एपको प्राइमेरी कलर के हो भन्ने कुरा है। मैले यहाँ ब्लूको सट्टा ओरेन्ज गरेँ भने, ओरेन्ज गरेर सेभ गरेँ भने बटन पनि ओरेन्ज भयो, यो यसलाई एप बार भन्छ, यो एप बार पनि ओरेन्ज भयो, अनि त्यस पछाडि यहाँ माथिको स्ट्याटस बारहरू पनि ओरेन्ज भयो क्या। त्यही हो भन्नाले भित्रको विजेटहरूले चाहिँ यहाँ माथिको मेन हामीले डिफाइन गरेको कलरहरू इम्पोर्ट गर्छ। पछि हामीले छुट्टै थिम डिजाइन गर्न सक्छौँ, डार्क थिम हुँदा कस्तो, लाइट थिम हुँदा कस्तो, त्यो सबै कुरा हामीले पछि मिलाउन मिल्छ है। अहिले चाहिँ हामी ब्लूमै छोडिदिन्छौँ म। अनि त्यस पछाडि हामीले मेटेरियल एपले अर्को एउटा प्यारामिटर पनि लिन्छ, त्यो चाहिँ एउटा होम भन्ने हो। होममा चाहिँ हामीले माई होम पेज भनेर पठाएको छौँ है। अनि माई होम पेजमा चाहिँ हामीले टाइटल पनि पठाएको छौँ। माई होम पेज भन्ने चाहिँ यहाँ अर्को एउटा स्टेटस विजेट छ। मैले अघि नै फ्लटर भनेको सबै विजेट हो भनेको थिएँ नि, जे पनि हामीले बनाउँछौँ नि त्यो सबै विजेट हो क्या फ्लटरमा। अनि माई होम पेज भन्ने यो विजेट छ, अनि यसमा चाहिँ के छ भने एप बार छ। एप बारमा चाहिँ त्यो अघि नै हामीले पठाएको यहाँबाट पठाएको टाइटल छ नि, यो फ्लटर टु डु भन्ने टाइटल हो, त्यो टाइटल युज भएको छ विजेट डट टाइटल गरेर। अब यो टाइटलको ठाउँमा हामीले छुट्टै फ्लटर बुटक्याम्प लेख्छौँ भने फ्लटर बुटक्याम्प लेख्छौँ भने यहाँ फ्लटर बुटक्याम्प भनेर आयो है। यहाँ चाहिँ टेक्स्ट विजेटमा चाहिँ हामीले जे पठायो त्यो चाहिँ टेक्स्ट भएर जान्छ। अनि त्यस पछाडि हाम्रो बडी छ, बडीलाई चाहिँ हामीले सेन्टर, यो सेन्टरमा होस् भनेर भनेको छौँ। यो चाहिँ बडी हो हाम्रो, यो एप बार भयो माथिको, अनि यो पुरै सेतो भएको बडी हो। अनि यो चाहिँ फ्लोटिङ एक्सन बटन भन्छ यसलाई है। अहिले एकछिन त्यसमा पुग्छौँ हामी। यो बडी भयो, बडी चाहिँ हामीले सेन्टरमा राखेको छौँ, त्यही भएर सेन्टरमा आएको यो। अनि कोलम भयो, कोलम भनेको चाहिँ हामीले यसरी कोलम वाइज राख्दै जान्छौँ भनेको, यसरी होरिजेन्टली भर्टिकल्ली राख्दै जान्छौँ भनेर, भर्टिकल्ली टक्क हाम्रो बस्दै जान्छ भनेर भनेको है। अनि त्यसमा चाहिँ हामीले भर्टिकल्ली के राखेको छौँ, टेक्स्ट राखेको छौँ, यु हेभ पुश दिस बटन दिस मेनी टाइम्स भनेर, यो टेक्स्ट भयो दिस मेनी टाइम्स। अब यहाँ हामीले टेक्स्ट चेन्ज गरेर यु पुस्ट
भनेर लेख्यो भने हामीले यो टक्क चेन्ज भयो। अब यो काउन्टर भन्ने चाहिँ एउटा यहाँ त्यसपछि टेक्स्ट छ, टेक्स्टमा चाहिँ काउन्टर भन्ने भेरिएबल युज भएको है। यो काउन्टर भन्ने भेरिएबल कहाँ डिफाइन भएको छ हेरौँ। यहाँ हाम्रो यो स्टेट भन्ने हाम्रो यो क्लास छ जुन हामीले होम पेजमा पठाएको थियौँ, त्यसमा चाहिँ यो काउन्टर डिफाइन भएको छ है। अनि त्यो काउन्टर चाहिँ हामीले त्यहाँ रेन्डर गरेको छौँ। अनि त्यस पछाडि त्यसको लागि ठुलो अक्षर होस् भनेर हेडलाइन 4 भन्ने स्टाइल दिएको छौँ त्यो अक्षरलाई है। अनि त्यसै गरी हाम्रो फ्लोटिङ एक्सन बटन छ, त्यो फ्लोटिङ एक्सन बटनमा चाहिँ हामीले जतिखेर प्रेस गर्छौँ, अन प्रेस गर्ने बित्तिकै यो इन्क्रिमेन्ट काउन्टर भन्ने हामीले चलाछौँ, इन्क्रिमेन्ट काउन्टर भन्ने फङ्सन चलाछौँ। यो इन्क्रिमेन्ट काउन्टरले चाहिँ के गर्छ, यो काउन्टरलाई प्लस प्लस गरिदिन्छ। त्यही भएर 0 भएकोलाई हामीले बढाउँदै बढाउँदै कति भयो, अहिले 22 छ, अब यो 22 प्लस प्लस गरिदिन्छ, यसले 23 बनाइन्छ। यो त्यही हो, यो फ्लटरबाट आउने यो बेसिक फ्लटर क्रिएट गर्दाखेरि आउने एप्लिकेसन भयो होइन। तर हामी चाहिँ छुट्टै हाम्रै गर्नेछौँ है। म यो माई होम पेज भन्ने डिलिट गरिदिन्छु। माई होम पेज, अब हाम्रो चाहिँ होम स्क्रिन छुट्टै। पानीको साउन्ड कतिको आइरहेछ, पानीले डिस्टर्ब भइरहेछ, पानीको साउन्डले साथै भए तर भइरहेको त्यति धेरै छैन। ल पहिला म झ्याल बन्द गरेर आउँछु। झ्याल बन्द गर्नुपर्ने छैन भाइ। हजुर पर्दैन, ठिक सुनिरहेको, राम्रै सुनिरहेको। ए ल ल है त ल फेरि हेरौँ अब के छ हाम्रो। केही छैन, एकदम सिम्पल कोड एकदमै सिम्पल भयो नि अब होइन। के छ हाम्रो स्टेटलेस एउटा माई एप भन्ने स्टेटलेस विजेट छ, त्यसमा चाहिँ बिल्ड मेथड छ। त्यो बिल्ड मेथडले चाहिँ मेटेरियल एप रिटर्न गर्छ है। मेटेरियल एपमा चाहिँ हामीले एउटा होम भनेर दिन मिल्छ। होम भनेको चाहिँ एपको होम स्क्रिन के हो भन्ने कुरो भनेर बुझौँ न है। होम स्क्रिन के हो भन्ने कुरो बुझौँ। हामी चाहिँ होमलाई होम स्क्रिन भनेर लेखौँ। अब चाहिँ हामी होम स्क्रिन बनाउँछौँ है त। होम स्क्रिन क्लास होम स्क्रिन चाहिँ एउटा स्टेट हाम्रो विजेट हुनुपर्छ। विजेट चाहिँ दुई थरीको हुनसक्छ, एउटा स्टेटलेस अनि एउटा स्टेटफुल विजेट हुन्छ। अहिले चाहिँ म पहिला सुरुमा स्टेटलेस विजेट देखाउँछु, अनि स्टेटलेस विजेट हेरेपछि हामी स्टेटफुल विजेट पनि हेर्नेछौँ। ल क्लास अनि होम स्क्रिन एक्सटेन्स स्टेटलेस विजेट। ल स्टेटलेस विजेट बनायौँ। अनि त्यो भित्र चाहिँ एउटा बिल्ड मेथड हुनुपर्छ है। बिल्ड मेथडले चाहिँ त्यहाँभित्र के बिल्ड गर्ने हो हामीले भनेर भन्ने हुन्छ। रिटर्न गर्छौँ हामी, कन्टेनर रिटर्न गरौँ है त। कन्टेनर अब बेसिक फ्लटरमा के हुन्छ भन्ने कुरो देखाउन खोजेको मैले। अब कलर्स डट ग्रीन, मैले यो क्लास चेन्ज गरेको कारणले यो एप एक्चुअली रिस्टार्ट गर्नुपर्छ जस्तो। म एपलाई रिस्टार्ट गर्छु। ओके अब के भयो, ल हाम्रो एपमा ग्रिन स्क्रिन बाहेक केही छैन। यो डिबग भनेर आइरहेको छ। डिबग भनेको चाहिँ फ्लटरले चाहिँ तैँले अहिले एप्लिकेसन डिबग गरिरहेछस्, एप्लिकेसन बनाइरहेछस् भनेर देखाउनलाई त्यो एउटा मेसेज जस्तो मात्रै हो। त्यसलाई डिसेबल गर्नलाई चाहिँ यहाँ डिबग सो चेक्ड मोड ब्यानर भन्ने छ, यसलाई फल्स गर्यो भने त्यो हट्छ है। ओके त्यो हटिलोड मैले मिलिसेकेन्डमा हुन्छ भने थिएँ, तर हटिलोड हुनलाई अलिक टाइम लागेर, किनभने मैले स्क्रिन पनि रेकर्ड गरिरहेको छु, स्क्रिन पनि सेयर गरिरहेको छु, त्यही भएर कम्प्युटर स्लो भएको छ क्या मेरो है। ल ग्रिन कलरको हामीले कन्टेनर बनायौँ। कन्टेनरले चाहिँ यो पुरै स्क्रिन हामीले केही पनि के पठाउने, यहाँ के हामीले स्क्रिनमा के अरे कन्टेनर बाहेक केही पठाएनौँ भने चाहिँ यो कन्टेनरले चाहिँ पुरै स्पेस लिइदिन्छ होइन। अनि हामीले यो कन्टेनरमा चाहिँ हामीले कलरहरू चेन्ज गर्न सक्छौँ। कलर चाहिँ फ्लटरमा पहिले प्रिभ्यू कलरहरू आउँछ कलर्स भन्ने भेरिएबलमा। कलर्स डट यो चाहिँ कलर्स चाहिँ कहाँबाट आउँछ भने हामीले मेटेरियलमाथि इम्पोर्ट गरेको छौँ नि हो, यसले सबै मेटेरियल कलरहरू इम्पोर्ट गर्छ क्या। अब त्यही भएर हामीले अब जुन कलर पनि छ यहाँ, अब ब्लू भयो, अब ग्रिन कलर, ग्रे कलर, जुन हामीले अब मेटेरियल कलरहरू सबै छ। पिङ्क एक्सेन्ट भयो, आँखा खायो होला है यो कलर हेरेर। ल ब्ल्याक भने ल ब्ल्याक कलर। अब फ्लटरमा चाहिँ कन्टेनर भयो, अनि यस्तै अरू विजेटहरू पनि छ। त्यो विजेटहरू देखाउनुभन्दा अगाडि चाहिँ म एउटा स्क्याफोल्ड भन्ने विजेट देखाउँछ है। त्यो स्क्याफोल्ड भन्ने विजेटले चाहिँ हाम्रो एपमा चाहिने बेसिक थिमको डाटाहरू सेट गरिदिने काम गर्छ क्या। त्यसले गर्दा चाहिँ हामीलाई एप डेभलप गर्दाखेरि अनि माथिको स्टाइलहरू इनिरेट गर्न एकदम सजिलो हुन्छ है। स्क्याफोल्ड रिटर्न गर्छु। स्क्याफोल्डको बडीमा अघि नै कस्तो कन्टेनर हाल्छु म।
अलिक टाइम लागिरहेछ है यो हट रिलोड हुनलाई। एप रिस्टार्ट गर्नुपर्ने भएछ। ओके, त्यो अघि न पुरै ल्यापटपै ह्याङ भइरहेछ क्या, इमुलेटर पनि चलाएर के गरेर है। ल ठिकै छ। यसरी स्क्याफोल्डमा चाहिँ कन्टेनरमा चाहिँ ग्रिन कलर हामीले रिटर्न गऱ्यौँ होइन। ग्रिन कलर रिटर्न गऱ्यौँ। अब यो चाहिँ कन्टेनर भयो। कन्टेनर चाहिँ हामीले अलिकति अब कन्टेनरलाई चाहिँ हामीले साइज दिन सक्छौँ है, हाइट। यो चाहिँ के हाइट हामीले साइज नदिएपछि चाहिँ यसले चाहिँ प्यारेन्टबाट इनहेरिटेड गर्ने हो होइन। अनि प्यारेन्टबाट इनहेरिट गर्दाखेरि चाहिँ यसले कति हाइट दिने भन्ने कुरो यसलाई थाहा नभएर यसले पुरै फिल गर्न खोजेको। हाइटलाई चाहिँ हामीले 200 अनि विथ 200 दियौँ भने यो हाइट 200 अनि विथ 200 को कन्टेनर बन्छ है। अनि यो चाहिँ सेन्टर टपमा गएर बस्यो, टप लेफ्टमा गएर बस्यो। हामीले चाहिँ यसलाई चाहिँ सेन्टर भन्ने विजेटभित्र राखिदिउँ भने सेन्टरमा गएर बस्छ। यो के गरेको भने सेन्टर भन्ने एउटा विजेट हो। त्यो सेन्टर भन्ने विजेटमा चाहिँ कन्टेनर हामीले पठाएको। मैले कसरी यो सेन्टर सट्ट ल्याएँ भनेर तपाईँलाई कन्फ्युजिङ लाग्यो होला होइन। यस्तो थियो पहिला, अनि सिधै कन्टेनर कसरी सेन्टर कसरी त्यहाँ माथि गयो भन्ने लाग्यो होला। तपाईँले यहाँ कन्टेनरमा क्लिक गरिसकेपछि यतापट्टि यो येल्लो कलरको बत्ती यस्तो आउँछ नि, यो बत्तीमा क्लिक गरेर चाहिँ यहाँ ऱ्याप गर्न मिल्छ क्या। हामीले ऱ्याप विथ सेन्टर भनेर गऱ्यो भने डाइरेक्ट सेन्टरभित्र ऱ्याप भइदिन्छ क्या त्यो। अनि सेभ गरौँ। सेभ गर्ने बित्तिकै यो सेन्टरमा आयो है। अब यो कन्टेनरमा चाहिँ हाम्रो धेरैवटा स्टाइल गर्ने फिचरहरू हुन्छ है। जस्तै हामीले अब डेकोरेसनमा जाउँ। डेकोरेसन दिन मिल्छ हामीले, बक्स डेकोरेसन भन्ने हुन्छ। यहाँ चाहिँ अब हामीले कलर दिन मिल्यो, ग्रिन है, ग्रिन कलर अघि नकै भइहाल्यो। अब हामीले रेडियस दिन मिल्छ, बोर्डर रेडियस। दस रेडियस भएको हामीले त्यो कन्टेनरमा चाहिँ हामीले 10 को रेडियस दियौँ, अहिले 20 को रेडियस दियौँ होइन। त्यसै गरी यहाँ धेरैवटा हाम्रो चाहिँ प्रोपर्टीहरू हुन्छ। हामीले अब ग्रेडियन्ट पनि दिन मिल्छ हामीले यहाँ होइन। ग्रेडियन्टहरू जे दिनु मलाई सबैको यो कन्टेनरमा दिन मिल्ने भयो। यो कन्टेनर जस्तै यो कन्टेनर एउटा विजेट भयो पहिले फ्लटरमा आउने है। अनि त्यस्तै टेक्स्ट भन्ने विजेट छ, हेलो भन्ने टेक्स्ट विजेट हेरौँ हामीले। टेक्स्ट विजेटले चाहिँ के लिन्छ, फर्स्ट प्यारामिटर चाहिँ त्यसले जहिले पनि स्ट्रिङ लिन्छ। स्ट्रिङ चाहिँ अब हामीले यहाँ स्ट्रिङ के दियो त्यो स्ट्रिङ त्यसले प्रिन्ट गर्ने भयो। त्यस पछाडि यसले अरू प्यारामिटरहरू लिन्छ। यहाँ धेरै प्यारामिटर हामीले यहाँ होभर गर्ने बित्तिकै VS कोडमा चाहिँ के प्यारामिटर लिन्छ भनेर देख्न सकिन्छ। फर्स्ट चाहिँ यसलाई स्ट्रिङ भन्ने डाटा चाहिन्छ। त्यस पछाडि चाहिँ यो त्यस पछाडि चाहिँ यो अप्सनल प्यारामिटरहरू है, अप्सनल प्यारामिटरहरू हो यो। अनि अप्सनल प्यारामिटरहरू चाहिँ के लिन्छ भने यसले स्टाइल भन्ने लिन्छ। ओके, स्टाइल भन्ने प्यारामिटर लिन्छ अरे। ल स्टाइल भन्ने प्यारामिटर दिउँ। स्टाइल भन्ने प्यारामिटरमा चाहिँ हामीले फन्ट, अब यो टेक्स्ट रिलेटेड स्टाइलहरू दिन मिल्यो। हामीले जस्तै फन्ट साइज दिन मिल्छ 20, त्यो अलिक ठुलो भयो। अब यसलाई ल 14 नै दिउँ। अलिक स्लो भएको छ। मैले अघि न हट रिलोड चाहिँ मिलिसेकेन्डमा हुन्छ भनेर भने, तर अलिक स्लो भयो है। स्लो नेटले गर्दा भयो कि यस्तो नेट स्लो नै हुन्छ, कस्तो के हो? ए होइन, के एप यहाँ रिलोड स्लो भएको भनेको? ए यो रिलोड स्लो भएको चाहिँ मेरो कम्प्युटर स्लो भएर हो क्या। अहिले कम्प्युटरमा मैले जुममा सेयर पनि गरिरहेको छु, OBS-बाट रेकर्ड पनि गरिरहेको छु, त्यही भएर स्लो भएको छ क्या कम्प्युटर। अनि त्यही भएर टाइम लागेको हो, नत्र यो फास्ट नै हुन्छ है आफू त्यसै गरिरहेको बेलामा। भन त्यो बडी भन्दा सेकेन्डमा यो सेकेन्ड प्याराग्राफमा चाइल्ड छ नि, चाइल्ड टेक्स्ट। हजुर, हो त्यहाँनिर भन्नु नि एकचोटि फेरि। ओके म फेरि भन्छु। ल यो बडी भयो होइन। बडीमा चाहिँ हामीले के दिनु मिल्छ भने, ओके पहिला म यो रिमुभ गर्छु। हो त्यसरी केही नबुझेको क्वेसनहरू सोद्धा हुन्छ है। यो बडीमा चाहिँ तिमीले ल टेक्स्ट पठाउँछु मैले। ल टेक्स्ट हेलो भनेर पठाएँ। ल हिलो भएछ, धुर्मिस कसको इङ्ग्लिस, जसको इङ्ग्लिस भने हिलो पठाएँ होइन मैले। एप रिलोड हुन अलिक टाइम लाग्यो। यहाँ माथि आछ है, देखेको छ टप
टप पुरै टप लेफ्टमा आएको छ देखेन होला, म अलिक ठुलो साइज बनाउँछु, त्यसको टेक्स्टको साइज बनाउँछु यो स्टाइल। देखिरह फन्ट साइज मैले 40 गर्छु ल। यो मैले सेभ गरेँ चाहिँ झ्याप्पै आउनुपर्ने हो, आइडियल कन्डिसनमा त्यस्तो हुन्छ होइन। अनि तर आज चाहिँ कम्प्युटर स्लो भएर त्यस्तो भएन, त्यही भएर मैले यहाँ रिलोड गरिरहनु परेको छ, तनाव है। ल हिलो भनेर आयो यसलाई हेलो पाराउनु। हुन्छ हेलो ठिकै छ, गर्नु गरौँ। ल माथि टपमा आयो नि त, अनि त्यसपछि हामीले चाहिँ त्यसलाई सेन्टरमा पार्नको लागि चाहिँ मैले सेन्टर भन्ने युज गरेको थिएँ होइन। तर अनि त्यसपछि स्क्याफोल्डले चाहिँ बडी लिएको छ। अनि त्यस्तै गरी अरू विजेटहरू छ नि जसले चाहिँ चाइल्डहरू लिन सक्छ। स्क्याफोल्डको चाइल्ड चाहिँ टेक्स्ट हो भनेर, किनभने स्क्याफोल्डले चाहिँ स्क्याफोल्डको चाइल्ड चाहिँ टेक्स्ट चाइल्ड एउटा मात्रै हुँदैन क्या, स्क्याफोल्डको साइज धेरैवटा हुन्छ क्या, त्यही भएर बडी भन्नु परेको। किनभने स्क्याफोल्डको अर्को एउटा पनि चाइल्ड हुन्छ, त्यो चाहिँ के हुन्छ, एपबार भन्ने हुन्छ। एपबार भन्ने हेर है त, एपबार भन्ने चाइल्ड हुन्छ। त्यो एपबार भन्ने चाइल्डले चाहिँ लास्लो भयो के। यसो गर्छु म, यता भन्दै गर्नु, उता बिस्तारै लोड हुँदै गर्छ दाइ। ए ल हुन्छ। एपबाट के गर्छ भन्दै गर्नु, त लोड हुन्छ आफै एकछिन बिस्तारै। एपबार भनेको चाहिँ हामीले एपमा माथि एउटा मेनु जस्तो हुन्छ नि, जहिले पनि त्यो ब्याक बटनहरू भएको अनि मेनुहरू खोल्ने अथवा एपको नामहरू रहेको एउटा माथि एउटा ट्याब जस्तो हुन्छ नि, त्यो चाहिँ एपबार हो है। अनि एपबारमा हामीले एपबार दिने बित्तिकै त्यो एपबार आइहाल्यो, त्यसमा हामीले टाइटलहरू दिनु मिल्छ। टाइटल चाहिँ हामीले टेक्स्ट दियौँ अरे एउटा, फ्लटर टु डु भनेर दियौँ। यो एपबारले चाहिँ यो टाइटल मात्रै होइन, अरू धेरै कुरा पनि लिन्छ। फर इक्जाम्पल एक्सन्स भनेर लिन्छ। एक्सनमा चाहिँ हामीले बटनहरू राख्न मिल्छ क्या। भन्नाले यो एपबारको यो माथि टु डु भनेर आज यो प्रिन्ट हुने टाइम लाग्छ क्या, लास्ट स्लो भएर। यसो गरौँ, म आइओएस सिमुलेटर चाहिँ चलाउँछु है त। यो एन्ड्रोइड अलिक स्लो भएको होला जस्तो लाग्यो मलाई, हो एकदम स्लो भएको थियो त्यो। आइओएस सिमुलेटर चलाउँछु ल म, आइओएस सिमुलेटर अलिक फास्ट हुन्छ होला। भन्नाले अर्को नर्मल कन्डिसनमा उस्तै हो स्पिड, तर हुन त अलिकति आइओएस सिमुलेटर फास्ट हुन्छ म्याकमा भएर, नत्र उस्तै हो, त्यति फरक पर्दैन। तर आज चाहिँ एकदमै स्लो भएको छ क्या मेरो कम्प्युटर, त्यही भएर। ल म फेरि रन गर्छु यसलाई। के रहेछ भने एपबार चाहिँ त्यो एपको माथि आउने कुरा रहेछ। अनि त्यसमा चाहिँ हामीले टाइटल राख्न मिल्यो, एपको नाम के हो भनेर। अनि एक्सन्सहरू त्यो एपबारमा हामीले माथि राख्न सक्छौँ नि। फर इक्जाम्पल एपहरूमा नयाँ आइटम क्रिएट गर्ने बटन, त्यस्तो बटनहरू एपबारको एप माथि टुप्पोने हुन्छ नि, त्यो बटनहरू चाहिँ हामीले यहाँ राख्न सक्छौँ। हामीले आइकन ल फर इक्जाम्पल प्लस आइकन ओके, एड होला। कम्प्युटर एकदमै स्लो भएर यो अटो कम्प्लिसन नै भइरहेको नि, बत्ती गएर पनि झन् स्लो भइरहेको कम्प्युटर ल्यापटप ब्याट्रीबाट चलिरहेको भएर। एकछिन कुरा है। ल के भयो भन्नाले हामीले यहाँ टेक्स्ट दिन मिल्यो, अनि त्यसपछि एक्सनहरू दिन मिल्यो। एपमा चाहिँ त्यो माथि एपबार चाहिएको एप छ भने, एपबार चाहिने एप छैन भने यो एपबार युज नगर्दा पनि हुन्छ। अनि अर्को कुरो के भने, मैले अघि नै चाइल्डको कुरामा कन्फ्युजन भएको थियो ऊ होइन। चाइल्ड स्क्याफोल्डले चाहिँ चाइल्ड भनेर प्रपर्टी लिँदैन कि, त्यसले चाइल्ड भनेर लिन्थ्यो। तर यसको चाहिँ डिफ्रेन्ट टाइपको चाइल्ड हुने भएको कारणले यसले चाहिँ एपबार बडी भनेर लिन्छ क्या। एपबार भनेको त्यो माथि आउने भयो, बडी भनेको बिचको स्क्रिन भयो। अनि अर्को पनि लिन्छ फ्लोटिङ एक्सन बटन भन्ने, अघि न त्यो भएको एउटा बटन थियो नि त्यो इन्क्रिमेन्ट गर्ने, त्यो बटन चाहिँ फ्लोटिङ एक्सन बटनमा आउँछ क्या। त्यही हो, यो एप्लिकेसन रन हुन लास्ट टाइम लाग्यो। गरौँ दाइ, हुन्छ अब त्यो कन्फ्युज चाइल्डको हटायो, अब अरू गरौँ।
बत्ती गयो क्या दाइतिर बत्ती छैन रे त्यहाँ हटस्पट चलाउनु भएको हुन्छ डाटाबाट एकछिन होल्ड गर ल म कल गरेर बुझ्छु ल कमल त्यहाँ 3 बजेको क्लास थियो नि पाइथनको हजुर हजुर त्यो हुँदैन अरे आज त्यहाँ पोखरामा बत्ती छैन अरे भोलिको लागि सार्ने अरे हुन्छ हेरेको थिएँ मैले एकचोटि मेसेज मेसेज गर्दा हुन्छ विनोद साई 0 हुने चाहिँ हाम्रो विनोद साई हो कि को विनोद साई हो कमल कमल सुनिराख मलाई हाम्रो केटाहरू धेरैले सिक्ने भने त कोही आएनन् किन हो आज पुरै झगडा गरिरहेको थिएँ अब आज हेर्नु न म पनि सिक्ने भनिरहेको थिएँ त्यही कोही आएन भने अस्ति कस्तो अरू हामीहरू मिटर्स युनिभर्सिटीबाट हो सुर्खेतबाट हो हजुर अनि हजुर सुनिरहेको छु पढै सक्दै हो कि पढिसक्नु भएको कि पढ्दै हुनुहुन्छ हजुर ए ल त आउनु भयो ए ए ए ए ए ल गाइजहरु सरी ल इन्टरनेट गइदिरहेको मेरो त ल त्यही मौकामा फ्लटर एप पनि रन भयो ल लेट्स कन्टिन्यू है त एप रन भयो है त यो अनि त्यसपछि यसो याद गर्दा हुन्छ यो अलिकति फरक छ नि त यहाँनिर अलिक बढी स्पेसहरू आछ आइएसको लागि त्यो चाहिँ फ्लटरले इन्टरनेटले आफैले ह्यान्डल गरिदिन्छ है त्यस्तो कुराहरू स्ट्याटस बारको कलरहरू आफैले एड गरिदिन्छ मैले चाहिँ एक्सन्समा एप बार भनेको थिएँ एप बार चाहिँ यो भयो फ्लटर टु डु अघि नै एन्ड्रोइडमा हेर्दाखेरि चाहिँ यो चाहिँ लेफ्ट साइडमा थियो आइएसको लागि चाहिँ यो बिचमा छ नि यो चाहिँ आइएसको आफ्नो डिजाइन त्यस्तो भएको कारणले फ्लटरले आफै नै त्यो गरिदिएको क्या हामीले त्यसलाई अब चेन्ज गर्न पनि मिल्छ होइन तर फ्लटरले आफैले गरिदिएको यो चाहिँ अनि त्यस पछाडि एक्सन्समा मैले के राख्न मिल्छ भनेको थिएँ नि एक्सनमा चाहिँ मैले ल यो प्लस भन्ने बटन आइकन राखेर मैले यो आइकनमा चाहिँ मैले बटन बनाएर पछि नयाँ पोस्ट क्रिएट गर्न अथवा नयाँ टु डु क्रिएट गर्नलाई यो क्लिक गर्ने बनाउन सकिन्छ होइन एप बार त्यो भयो अहिले एप बारमा हामीले एक्सन्स चाहिएन है सेभ गर्ने बित्तिकै यहाँ चेन्ज भइहाल्यो नि अहिले अलि राम्रोसँग भयो है त्यो अघि नै एन्ड्रोइडमा राम्रोसँग काम गरिरहेको छैन अझ सबभन्दा सक्यो भने त आफ्नो रियल डिभाइसमा चाहिँ युएसबी कनेक्ट गरेर गऱ्यो भने सबभन्दा राम्रो हुन्छ है ल बडीमा अघि न उसले किन त्यहाँ सेन्टरमा चाइल्ड आयो भन्ने कुरा गरेको थियो उसले है यसलाई म कपी गर्छु अब चाहिँ बल्ल त्यहाँ पुग्यो फेरि है सेन्टर बडीमा चाहिँ हामीले एउटा सेन्टर अघि नै यो टेक्स्टलाई चाहिँ हामीले सेन्टरमा लानलाई चाहिँ यहाँ सेन्टर भन्ने एउटा विजेट पठाउँछौँ हामीले त्यो सेन्टर भन्ने विजेटले चाहिँ एउटा प्रोपर्टी लिन्छ एउटा चाइल्ड लिन्छ है चाइल्ड भन्ने प्रोपर्टी लिन्छ प्रोपर्टी छ के अरे प्यारामिटर छ त्यसले त्यसमा चाहिँ चाइल्ड चाहिँ जुनै पनि विजेट हुनसक्छ क्या चाइल्डको टाइप चाहिँ विजेट हुनसक्छ यसमा सेन्टर के अरे हामीले बनाएको यस्तै होम स्क्रिन हुनसक्छ अथवा रेक्ट्याङ्गल हुनसक्छ अथवा टेक्स्ट हुनसक्छ जे पनि हुनसक्छ क्या जुन चाहिँ यो जुन चाहिँ विजेट जे पनि लिन सक्छ त्यसले अब यो सेभ गर्ने बित्तिकै हाम्रो यो सेन्टरमा गयो ल हो चाइल्ड किन भयो भन्ने बुझ्यो यहाँ चाहिँ बडी यहाँ चाहिँ किन चाइल्ड भन्ने कुरो बुझ्यो यसको चाहिँ मल्टिपल टाइपको चाइल्ड हुन्छ स्क्याफोल्डको चाहिँ त्यही भएर यसको छुट्टै छुट्टै नाम छ तर सेन्टरको चाहिँ एउटा टाइपको मात्रै चाइल्ड हुने कारणले अनि त्यसको नाम चाहिँ चाइल्ड भनेर छ त्यही हो कारण ल हजुर त्यसको लागि धन्यवाद है भनेको मेरो लागि दुःख गर्नु भनेर ए होइन ठिक छ त्यही त अब सिक्नै खोजेको हो नि त हामीले होइन तिम्रो जस्तो कन्फ्युजन अरूलाई भएको होला अरू नबोलेको मात्रै हो ल त्यो हेलो वर्ल्ड भनेर हाम्रो आयो अब हामीले यहाँ टेक्स्टको अरू कुराहरू पनि चेन्ज गर्न सक्छौँ फर इक्जाम्पल फन्ट वेट बोल्ड बनाउन सक्छौँ हामीले त्यो टेक्स्टलाई
बोल्ड भयो सेभ गर्ने बित्तिकै यहाँ अरे कमेन्ट गर्छु यसलाई मैले सेभ गर्छु चेन्ज भइसक्यो सेभ गर्छु चेन्ज भइसक्यो यति फास्ट हुन्छ क्या त्यो अघि न स्लो भएर हो कि त्यस्तो भएको ल अब हामी के गर्छौँ भने अब चाहिँ हामी बिस्तारै टु डु एप्लिकेसन बनाउनतिर लाग्छौँ है त टु डु एप्लिकेसन बनाउनको लागि चाहिँ हामीले के चाहिन्छ टु डु एप्लिकेसनमा भन्ने कुरा हामीले सोचौँ सबभन्दा पहिला एउटा टेक्स्ट इनपुट गर्ने ठाउँ चाहिन्छ अनि त्यो टेक्स्ट इनपुट गरिसकेर हामीले के बटन थिच्यो भने त्यो चाहिँ हाम्रो टु डुको लिस्टमा गएर एड हुन्छ अनि त्यसपछि त्यो टु डुलाई चाहिँ हामीले डिलिट गर्न मिल्न पर्न सक्छ अनि त्यो टु डुलाई चाहिँ हामीले एडिट गर्न पनि पर्न सक्छ है अब त्यो कम्प्लिटेड भनेर टगल गर्ने पनि गर्न सकिन्छ त्यो चाहिँ हामीले टाइम भयो भने अहिले एकछिनपछि गर्नेछौँ ल त ल सबभन्दा पहिला चाहिँ हामीलाई टेक्स्ट चाहियो अरे टेक्स्ट चाहियो टेक्स्ट यहाँ छ अब टेक्स्ट त हामीले यो देखायौँ तर हामीलाई टेक्स्ट त भयो ल ठिक छ तर हामीले अब इनपुट गर्ने ठाउँ कसरी राखिन्छ यो टेक्स्टले त अब चाइल्ड भनेर लिँदैन यो सेन्टरमा अर्को चाइल्ड दिन मिल्दैन त्यसको लागि चाहिँ हाम्रो एउटा फ्लटरमा चाहिँ कोलम भन्ने एउटा विजेट छ है कोलम भन्नेले चाहिँ भर्टिकल्ली हामीलाई चाइल्डहरू राखिदिन्छ क्या कोलम कोलम कोलममा चाहिँ चिल्ड्रेन भन्ने लिन्छ अघि न चाइल्ड लिएको जस्तै कोलमले चाहिँ चिल्ड्रेन लिन्छ क्या किनकि कोलमको चाहिँ एउटा मात्रै चाइल्ड हुन सक्दैन कोलमको चाहिँ मल्टिपल चाइल्ड हुनसक्छ अनि त्यस पछाडि यसले चाहिँ मल्टिपल चाइल्ड जेनरेट गर्न सक्छ तर स्क्याफोल्डको नि मल्टिपल चाइल्ड हुन सक्थ्यो तर त्यसको चाहिँ किन चिल्ड्रेन भएन चिल्ड्रेन नभएर किन छुट्टी छुट्टी नाम भयो भन्ने सोच्छौ भने चाहिँ यो चाहिँ छुट्टी टाइपको चाइल्ड हो क्या यो बडी भनेको चाहिँ विजेट हो यो एप बार भनेको चाहिँ यहाँ प्रिफर्ड साइज विजेट भनेको छ टाइप फरक भएर हो क्या टाइप फरक टाइपको त्यसले चाइल्ड लिने भएको कारणले गर्दाखेरि चाहिँ त्यसको छुट्टी नाम लिएको अनि कोलमले चाहिँ विजेट एउटै टाइपको विजेट भन्ने टाइपको चाहिँ लिन्छ यसले जति पनि लिन्छ अनि त्यही भएर यसको चाहिँ चिल्ड्रेन भनेर भयो है त्यो हामी एउटा टेक्स्ट बनाउँ यसलाई दिस सुड सो टु डु है त दिस सुड सो टु डु भन्ने कुरा हाम्रो त्यहाँ टेक्स्ट आयो ल ओके हामीलाई चाहिँ त्यो टेक्स्ट सेन्टरमा चाहियो अरे ओके हाम्रो त्यो के भयो भर्टिकल्ली होरिजेन्टल्ली चाहिँ सेन्टर भयो अब हामीलाई त्यसलाई भर्टिकल्ली सेन्टर चाहिन्छ भने चाहिँ हामीले कोलममा कोलममा चाहिँ मेन एक्सिस एलाइनमेन्ट र क्रस एक्सिस एलाइनमेन्ट भन्ने हुन्छ है हाम्रो चाहिँ यो अहिले यसलाई छोडिदिउँ ल यो टेक्स्ट यो सेन्टरलाई हटाउँ है यो टेक्स्ट अर्को एउटा बनाउँ हामीले यसले चाहिँ मल्टिपल लिन्छ भनेको थिएँ नि मैले टेक्स्ट एउटा लियो टेक्स्ट अर्को पनि लिन सक्छ क्या यसले दिस इज टेक्स्ट 2 भनेर राख्छु मैले ल दिस इज एउटा टेक्स्ट आयो अर्को टेक्स्ट आयो त्यसरी नै हामीले जतिचोटि कपी गरेर यो तलतिर लान मिल्छ स्क्रिनमा अट्निन्जेलसम्म स्क्रिनमा अटेन भने चाहिँ के गर्ने भनेर चाहिँ एकछिनपछि म देखाउँछु पछि स्क्रिनमा अट्निन्जेलसम्म चाहिँ हामीले जति पनि राख्न सकिन्छ अब यसलाई चाहिँ सबभन्दा पहिला यो चाहिँ के हुन्छ भने यसको चाहिँ विथ छ नि विथ कोलमले चाहिँ विथ कति लिन्छ भने जतिसम्म त्यसलाई चाहिन्छ विथ त्यतिसम्म लिन्छ यहाँ विथ यतिसम्म मात्रै त्यसले विथ लिएको छ है अनि त्यस पछाडि हामीले चाहिँ अब यो टेक्स्टलाई चाहिँ एक्सपान्डेड गर्ने हो भने एक्सपान्डेड भनेको चाहिँ जति विथ चाहिन्छ लि भनेर भन्यो भने चाहिँ ओके त्यसले चाहिँ यसलाई चाहिने जति पुरै सकेसम्मको विथ लियो अनि त्यसपछि बाँकी अलि भन्नाले यसलाई जति चाहिन्छ विथ त्यति लियो अनि त्योभन्दा बाँकी भएको विथ चाहिँ सबै यसले लिदियो कि अनि त्यसले यसलाई चाहिँ फोर्स गरेर यहाँ तलतिर पुऱ्याइदियो है हामीलाई अहिले त्यस्तो चाहिँदैन त्यो गर्नु परेन हामीले ल हामीले सबभन्दा पहिला चाहिँ अब के चाहिने भयो हाम्रो इनपुट फिल्ड टेक्स्ट इनपुट फिल्ड टेक्स्ट इनपुट गर्ने फिल्ड चाहियो है टेक्स्ट फिल्ड भन्ने छ यो टेक्स्ट फिल्ड आयो हाम्रो है अब हामीले अलिकति तल साइज्ड बक्स हाइट 20 साइज बक्स भनेको के हो भने म बुझ्नुहोस् है त ल यो हाम्रो टेक्स्ट फिल्ड भयो त्यस पछाडि साइज बक्स भनेर छ अनि त्यसपछि टेक्स्ट भनेर छ नि साइज बक्सलाई चाहिँ स्पेसिङ दिनलाई काम गर्छ क्या यहाँ अलिकति 20 को स्पेसिङ दिएको छु क्या मैले यो मैले हटाइदिएँ भने त्यो नजिक टाँसेर बस्छ क्या यो नजिक टाँसेर बस्छ नि यसलाई अलिकति स्पेस दिउँ भनेर चाहिँ ल 40 स्पेस दिएँ भने 40 तल जान्छ मैले 60 दिएँ भने 60 जान्छ 60 पिक्सल तल जान्छ ल यो चाहिँ पिक्सल हो ओके अब टेक्स्ट फिल्डमा चाहिँ मैले के गर्न मिल्यो टेक्स्ट टाइप गर्न मिल्यो त्यही हो टेक्स्टमा चाहिँ मैले भएको टेक्स्ट देखाउने हो टेक्स्ट फिल्डमा चाहिँ मैले नयाँ टेक्स्ट हाल्न मिल्यो त्यही हो अब टेक्स्ट फिल्डको नि हामीले अब डिफ्रेन्ट स्टाइलिङ गर्न मिल्छ डिफ्रेन्ट तरिकाले अब टेक्स्ट फिल्डको चाहिँ अब डेकोरेसन भन्ने छ
इनपुट डेकोरेसन यसको डेकोरेसनको टाइप चाहिँ के हुन्छ डेकोरेसन हैन स्टाइल होला त्यसो भए यो स्लो भयो अटो कम्प्लिटली काम गरिराखेन कि कम्प्युटरलाई स्लो भइरहेको एकछिन ल ओके बल्ल यो लोड भयो कति स्लो भएको क्या यसले चाहिँ के प्रोपर्टी लिन्छ भन्ने कुरो चाहिँ हामीले यसलाई यसरी यहाँ होभर गरेर हेर्न सकिन्छ है होभर गरेर हेर्न सकिन्छ ओके कमन एकदमै स्लो भएर यसले दिएन राम्रोसँग ल ठिकै छ यसले डेकोरेसन भन्ने लिन्छ है DCORATI डेकोरेसन भन्ने लिन्छ डेकोरेसन चाहिँ के हुन्छ भने इनपुट डेकोरेसन चाहिँ इनपुट डेकोरेसन हुन्छ इनपुट डेकोरेसनमा चाहिँ हामीले अब हिन्ट मान्छेले त्यहाँ के टाइप गर्ने हो भनेर हिन्ट दिन सक्छ है हामीले एकदम स्लो भइरहेको कम्प्युटर यसले यो इरर भन्ने सोचिरहेको छ क्या अझै कमन ओके त्यहाँको इरर गयो अब यहाँको इरर जान्छ हिन्ट होइन हिन्ट टेक्स्ट भनेर हुन्छ है त्यही भएर यो इरर बाँकी रहेको यहाँ चाहिँ ओके इरर गयो मैले सेभ गर्छु ओके त्यहाँ चाहिँ वाकडग भनेर चाहिँ प्लेस होल्डर हामी वेब डेभलपमेन्टमा एक्सपिरियन्स छ भने चाहिँ वेब डेभलपमेन्टमा चाहिँ यसलाई प्लेस होल्डर भनेर भन्छन् है मेरो कम्प्युटर लास्टै स्लो भएर यो के अरे मैले गरेको चेन्जेसहरू उता आउन त्यसपछि यहाँ VS कोडले इरर रिजल्भ गर्ने लास्ट टाइम ल्याएर है ल यस्तो हिन्ट टेक्स्ट जस्तै अब हामीले अब यो टेक्स्टको यो टेक्स्ट इनपुट फिल्डको चाहिँ यस्तो मात्र स्टाइल हुँदैन आउटलाइन हामीले यो बोर्डरहरू कस्तो बनाउने भन्ने कुराहरू पनि मिलाउन मिल्छ फर एक्जाम्पल हामीले चाहिँ बोर्डर दिन मिल्छ बोर्डरलाई चाहिँ आउटलाइन इनपुट बोर्डर भन्ने हुन्छ है आउटलाइन इनपुट बोर्डरले चाहिँ के गर्छ यो टेक्स्टको वरिपरि बोर्डर आउँछ यो टेक्स्ट फिल्ड चाहिँ बोर्डर भएको आउँछ क्या पुरै चारैतिर बोर्डर भएको यो चाहिँ अचम्मै स्लो भयो यार नचाहिने कुराहरू बन्द गर्छ है त यहाँ VS कोड त चाहिहाल्यो क्रोम पनि बन्द गरिदिन्छु ल ल यो चाहिँ आउटलाइन भएर आयो है आउटलाइन भएर आयो तर यो माथि चाहिँ त्यो ट्याक्कै त्यहाँनिर भएर हामीले अलिकति देखेन त्यही भएर यहाँ टेक्स्ट फिल्डभन्दा अगाडि हामीले अलिकति साइज बक्स राखिदिउँ है त साइज बक्स अफ हाइट ओहो यो त एकदमै स्लो भयो नि त पौरव के अरे स्क्रिन रेकर्ड डबल भएको हेर यसमा जुमले पनि सेयर गर्यो अनि उता तिमीले डबल स्क्रिन रेकर्ड भयो भएर त्यो फ्रेम रेटहरू स्लो भयो त्यो मिल्छ भने इम्पोर्टेन्ट छैन भने स्क्रिन सेयर अफ के अरे उता स्क्रिन रेकर्ड अफ गरिदेऊ न हुन्छ जुम स्क्रिन रेकर्ड चाहिँ पछि त्यो नआएको स्टुडेन्टहरूलाई भनेर राखेको मैले होइन यसले धेरै प्रब्लम भने चाहिँ त्यो त्यही गर्नु पर्ला जस्तो छ अब एकछिन ट्राई गरौँ होइन अलि यस्तै स्लो भइराख्यो भने चाहिँ त्यही गर्नुपर्छ यो कस्तो भयो भने जुमले पनि रेकर्ड गर्नुपर्ने हो होइन तर जुमको चाहिँ अस्ति मेरो रेकर्ड भएको सेभै भएको थिएन कि त्यही भएर मलाई त्यो डर लागेर जुमकोमा डिपेन्ड नगरेको कि जुमबाट मैले रेकर्ड गरेको छैन कि जुमबाट सेयर मात्रै गरेको छु ल
अब यो हाम्रो टेक्स्ट फिल्ड भयो अनि त्यसपछि टेक्स्ट फिल्डबाट चाहिँ यो टेक्स्ट भन्ने भयो होइन। अब टेक्स्ट फिल्डमा भएको कुरा हाम्रो टेक्स्टमा कसरी ल्याउने त त्यो कुरा हेरौँ है त। टेक्स्ट फिल्डमा भएको कुरा चाहिँ हामीले एउटा कुनै एउटा भेरिएबलमा सेभ गऱ्यौँ भने अनि त्यो भेरिएबल चाहिँ यहाँ डिस्प्ले गऱ्यौँ भने चाहिँ त्यो त्यहाँ आउँछ है त। हामीले त्यो एजुम गर्छौँ नि त होइन। भनेपछि त्यसमा एउटा एउटा भेरिएबल बनाऊ। टेक्स्ट भनेर बनाउँ ल त्यो भेरिएबलको नाम। त्यसलाई चाहिँ हामीले इम्टी गर्छौँ पहिला अनि त्यसपछि यो टेक्स्टमा चाहिँ हामीले त्यो टेक्स्ट रिप्लेस गरिदिन्छ ल। लास्ट भयो रेकर्ड अफै गर्नुपर्छ क्या। ए तिमी गरिरहेछौ ल हुन्छ त्यसो भए त्यही गरौँ म अफ गरिदिन्छु। कहाँ गयो ओबिएस मैले रेकर्डिङ स्टप गरेँ है त। त्यो भिडियो सेभ हुँदै गर्दा गरे होला क्या यो त। त्यो मेरो त्यस्तो सेटिङ त्यस्तो बिग्रेको त नहुनु पर्ने। मैले यमओबी फर्मेटमा सेभ गर्छु त्यो कारणले नै हो कि सेभ हुन धेरै बेर लाग्यो। मैले चाहिँ यमओबीमा गर्छु होइन। त्यो पछि हेरौँला है त। अहिले ठिकै छ यसलाई बन्द गरिदिउँ ल। अब अलिकति फास्ट हुन्छ होला होपफुली है त। नभए चाहिँ मेरो कम्प्युटर नै एकचोटि रिस्टार्ट गर्नुपर्छ जस्तो लागिसक्यो मलाई त। ल अझै पनि अलि स्लो नै छ अलिकति ब्याक ट्र्याक आउँछ के भनेको ऱ्यामै खाली छैन क्या। ऱ्यामै खाँचो पऱ्यो। सब कुरा स्लो भइरहेको यार। ओके ल ऱ्याम अलिक फ्री भयो अब चाहिँ अलिक फास्ट होला कि। ल अलि फास्ट हुन्छ होला होपफुली ल सेभ गरौँ यसलाई। ओके टेक्स्ट चाहिँ मैले बिल्ड फोल्डरभित्र मेथडभित्र गरेपछि बिल्ड मेथडभित्र गर्ने होइन बिल्ड मेथड बाहिर गर्ने हो। बिल्ड मेथड जहिले रन भइरहन्छ त्यही भएर त्यसले त्यसलाई रिप्लेस गर्न सक्छ। ओके यसलाई रिलोड गरौँ किनभने यो टेक्स्ट मैले एक्चुअली भने नि सेभ गर्दाखेरि हाम्रो सेभ गर्दाखेरि हट रिलोड हुँदाखेरि नि जहिले पनि बिल्ड मेथड रन हुन्छ भनेको थिएँ नि। म यो टेक्स्ट चाहिँ बिल्ड मेथडभन्दा माथि डिफाइन गरेको छु नि त्यो कारणले गर्दाखेरि चाहिँ मैले हट रिलोड गर्दाखेरि यहाँ बाहिर गरेको चेन्जेसहरू भित्र आउँदैन कि। मैले यो टेक्स्टमा चाहिँ प्लेस होल्डर टेक्स्ट राखेँ भनेर फर इक्जाम्पल भने मैले सेभ ओके ल यो प्लेस होल्डर टेक्स्ट त्यहाँ होइन। ल अब चाहिँ हामीलाई त्यो टेक्स्टलाई चाहिँ रिप्लेस गर्नु पऱ्यो। हामीले यहाँ जे लेख्छौँ त्यसले त्यसलाई रिप्लेस गर्नु पऱ्यो भने के गर्न सक्छौँ भने हामीले टेक्स्ट फिल्डमा चाहिँ एउटा अनचेन्ज भन्ने प्यारामिटर लिन्छ यसले। अनचेन्ज भन्ने मेथड लिन्छ यसले। अनचेन्ज भन्ने मेथडले चाहिँ के गर्छ हेर्नु है त। अनचेन्ज भन्ने मेथड कस्तो रहेछ यहाँ हेरौँ है त। यसले यो मेथडले चाहिँ केही पनि रिटर्न गर्नु पर्दैन अरे अनि यो मेथडले चाहिँ एउटा स्ट्रिङ लिन्छ अरे प्यारामिटर है त। स्ट्रिङ प्यारामिटर लिन्छ हामीले यसलाई भ्यालु भनौँ। अब प्रिन्ट गरौँ है त यो भ्यालु है त। प्रिन्ट गरेर है पहिला ओके HELLO मैले जति टाइप गरेँ नि यहाँ प्रिन्ट हुँदै गयो क्या त्यो। मैले
हरेक चेन्ज गर्दाखेरि यो फेरि रन हुन्छ। मैले अब ब्याक स्पेस गरेर यसलाई मेटाएँ भने पनि यो रन हुँदै जान्छ। यहाँ जेड टाइप गर्यो यो त्यहाँ आउँछ। भनेको यसलाई मैले यो टेक्स्टमा चाहियो भनेपछि यो टेक्स्टमा त्यो भ्यालु मैले राखेँ भने के हुन्छ हेर्नु है त। मैले टेक्स्ट इक्वल टु त्यो भ्यालु गरेँ। अब मैले जब चेन्ज गर्छु चेन्ज भएन नि त, यता तल चेन्ज भएन है। चेन्ज किन हुँदैन भने मैले जब एक्चुअली यहाँ एक्चुअली हट रिलोड गर्नको लागि मैले यो एप्लिकेसन सेभ गर्छु नि, सेभ गरेर हट रिलोड हुने बित्तिकै यहाँ चेन्ज हुन्छ हेर्नु है त। एकचोटि रिलोड गर्नलाई यो के हालतमा आयो। ल मैले यहाँ टाइप गरेँ अनि त्यसपछि यसलाई सेभ गरेँ भने मैले ओके त्यो भ्यालु चेन्ज हुनुपर्ने किन भएन। ओके किन भएन भने चाहिँ मैले अघि के भनेको थिएँ भने एउटा फ्लटरमा चाहिँ स्टेटफुल र स्टेटलेस विजेट हुन्छ है। स्टेटलेस विजेट भनेको चाहिँ त्यहाँभित्र भएको कुराहरू छ नि हामीले चेन्ज हुँदैन भनेर एजुम गर्छौँ क्या। त्यहाँभित्रको कुरा चेन्ज हुँदैन, यो धेरैचोटि मल्टिपल टाइम्स रिबिल्ड हुँदैन हामीले हट रिलोड नगरेसम्म होइन। तर हामीले यसलाई चाहिँ स्टेटफुल विजेट बनाउने हो भने यसलाई चाहिँ डाइरेक्ट यहाँ कन्भर्ट गर्न मिल्छ है। यो आइकन छ नि यो ब्लू येल्लोवाला अघि हामीले फिक्सेस गर्नेवाला भनेको, त्यसमा क्लिक गरेर कन्भर्ट टु स्टेटफुल विजेट गर्यो भने स्टेटफुल विजेटमा कन्भर्ट हुन्छ है। स्टेटफुल विजेटमा कन्भर्ट गरिसकेपछि चाहिँ अब चाहिँ एक्चुअली फेरि रिलोड गरौँ एप। ओके एप रिलोड भयो होला। मैले टाइप गरेँ त्यही पनि यहाँ चेन्जेस आएन होइन। तर जब मैले एप सेभ गर्छु नि, सेभ गरेर हट रिलोड भयो नि तब यो चेन्जेस आयो क्या। यहाँ के भयो भने जब मैले टाइप गरेँ यो रिबिल्ड भएन, तर मैले जब सेभ गरेँ यो बिल्ड मेथड फेरि रन भयो अनि त्यसले थाहा पायो कि यो टेक्स्ट नयाँ भ्यालु हामीले योबाट भ्यालु अघि नयाँ टेक्स्टमा हालेको थियौँ त्यो भ्यालु रिटर्न गर्नुपर्छ भन्ने कुरो थाहा पायो। तर हामीले चाहिँ इन्स्ट्यान्टली त्यो चेन्ज आउनको लागि चाहिँ के गर्न सक्छौँ भने एउटा सेट स्टेट भन्ने मेथड हुन्छ। सेट स्टेट भन्ने मेथडले चाहिँ यो विजेटलाई यो बिल्ड मेथड फेरि रन गराउँछ भनौँ न। यो रन गराउँछ अनि रन गराउँदाखेरि के हुन्छ भने हाम्रो यो भ्यालु चाहिँ चेन्ज भएको छ भन्ने कुरो त्यसले थाहा पाउँछ। टेक्स्ट भन्ने भ्यालु चाहिँ हाम्रो चेन्ज भएको छ भन्ने कुरो थाहा पाउँछ अनि त्यसले चाहिँ त्यो भ्यालु फेरि जहाँ चाहिने छ त्यो ठाउँ यो विजेट फेरि रिबिल्ड गर्छ अनि रिबिल्ड गरेर नयाँ टेक्स्ट आउँछ। लेट्स सी इट इन एक्सन है त। देखेको मैले जे टाइप गरेँ त्यो त्यहाँ आउँछ। यहाँ जे टाइप गरेँ त्यो त्यहाँ आयो। यसरी चाहिँ स्टेटफुल भनेको चाहिँ यो हो। स्टेटफुल भनेको चाहिँ स्टेट चेन्ज हुन सक्छ, एप रन भएको बेलामा स्टेटहरू चेन्ज हुन सक्छ है त। ल अब हामीले लेखेको टेक्स्ट त आउने भयो। अब त लेखेको टेक्स्ट आएपछि त्यो टेक्स्ट एड हुने एक्सक्युज मी ओके लेखेको टेक्स्टहरू चाहिँ त्यहाँ एड हुँदै लिस्ट बन्ने हामीले बनाउनु पर्यो होइन। लिस्ट हुने बनाउनु पर्यो भने हामीले के गर्न सक्छौँ भने हामीले चाहिँ एउटा लिस्ट बनाउँ। लिस्ट भनेको चाहिँ एरे, कतिलाई एरे भन्ने कन्सेप्ट थाहा छ होइन। एरेलाई चाहिँ हामीले डार्टमा लिस्ट भन्छौँ होइन। लिस्ट हो, लिस्ट चाहिँ के को लिस्ट हो भने स्ट्रिङको लिस्ट हो। एउटा एरे बनाउँ, त्यो एरेभित्र चाहिँ हामीले स्ट्रिङहरू हाल्छौँ भन्यो भने त्यो एरे चाहिँ हामीले पहिला खाली गर्छौँ। त्यसलाई चाहिँ हामीले के भनेर टुडुज भनेर मान्यौँ अरे। ल टुडुज भन्ने एरे बनायौँ है। त्यो एरेकोलाई चाहिँ पहिला हामीले इम्टी एरेमा इनिसियलाइज गऱ्यौँ होइन। भनेपछि ल अब हामीले यो रेन्डर गर्न पर्यो भने हामीले इफ टुडुज डट इज नट इम्टी, टुडुज डट इज नट इम्टी, इम्टी छैन भने चाहिँ हामीलाई के गर्नु पर्यो भने ल टेक्स्टको टेक्स्ट रेन्डर गरौँ। टेक्स्टमा चाहिँ के गरौँ टुडुज डट लास्ट भनेको टुडुमा हामीले भन्ने त्यो उमा जति हामीले भ्यालु हाल्छौँ त्यसको चाहिँ लास्ट सबैभन्दा लेटेस्ट भ्यालु देखा भनेर भन्यौँ होइन। के गरी केही त्यो जहिले इम्टी छ भने एल्समा चाहिँ हामीले टेक्स्ट देखाउन सक्छौँ। टेक्स्टमा चाहिँ नो आइटम इन टु डु भनेर लेख्न सक्छौँ। ल हो नो आइटम इन टु डु भनेर आयो त्यहाँ।
किन आयो किनकि टु डु आइटम हाम्रो एउटा कुनै पनि हामीले हालेको छैनौँ त्यो एरेमा कुनै पनि भ्यालु हामीले हालेको छैनौँ त्यही भएर टु डु भन्ने आयो ल अब हामी एरे हाल्नको लागि चाहिँ एउटा बटन बनाउँ ल त्यो एरेमा लगेर त्यो टेक्स्ट हामी टाइप गरेको टेक्स्ट हाल्नको लागि चाहिँ एउटा बटन बनाउँ त्यो बटन बनाउनको लागि चाहिँ हामी यो यहाँ यसको मुनि बनाउन सक्छौँ यसको साइडमा बनाउन सक्छौँ होइन इनपुट डेकोरेसन यो टेक्स्ट फिल्डले चाहिँ मेरो विचारमा एउटा यसले चाहिँ एउटा लास्टमा दिने भ्यालु पनि पठाउनु लास्टमा दिने एउटा विजेट पठाउन मिल्छ यसमा तर यो डेकोरेसनमा पठाउँछ कि यो मेनुमै पठाउँछ भन्ने कुरा बिर्सेँ मैले selection controls widget stat okay यो डेकोरेसन हो कि control style enabled field widget यही भित्र गएर हेरौँ है त यहाँ हेर्न मिल्छ हामीले यही भित्र गएर विजेट के लिन्छ हेरौँ है त फ्लटर भएको फाइदा चाहिँ हामीले सोर्स कोडमा गएर पुरै हेर्न मिल्छ क्या स्टाइल टेक्स्ट अलाइन विजेट टेक्स्ट डिरेक्सन अटो फोकस अब्सर्भर अटो करेक्ट म्याक्स लाइन रिड ओन्ली ओके यसमा होइन जस्तो छ इनपुट डेकोरेसनमा हो र इनपुट डेकोरेसनमा नहुनु पर्ने यसले आइकन लिन्छ लेभल स्टाइल इन्टेक्स ओके यसले लिँदैन कि इनपुट टेक्स्ट फिल्ड चाहिँ चाहिने होला टेक्स्ट फर्म फिल्ड चाहिँ होला त्यसो होला ओके मैले त्यो एक्ज्याक्टली त्यसलाई के भन्छ भन्ने कुरा अलिक बिर्सेँ हामीले डकुमेन्टेसनमा हेर्न सक्छौँ अहिले होइन हेरौँ न त डकुमेन्टेसन हेरौँ है अब प्रोग्रामिङ गर्दा चाहिँ कहिले यस्तै हुन्छ के त्यहाँ भ्यालु के लिन्छ भन्ने कुरा बिर्सिन्छ अनि डकुमेन्टेसन पनि हेर्नु पर्छ है त फ्लटर टेक्स्ट फिल्ड ट्रेडिङ विजेट त्यसको लास्टमा हो नि क्लियर बटन हो त्यस्तो चाहिएको हामीलाई टेक्स्ट फिल्ड कन्ट्रोलर यो होइन सफिक्स आइकन ओके इट इज कल्ड सफिक्स आइकन अनि त्यसले चाहिँ डेकोरेसनभित्र हुन्छ है त डेकोरेसनभित्र सफिक्स आइकन अथवा सफिक्स विजेट भन्ने कुरो छ हाम्रो दुईवटा सफिक्समा राखौँ ल त सफिक्समा चाहिँ हामीले के राख्न सक्यौँ भने हाम्रो यो पनि देखाउँ आइकन आइकन्स डट डिलिटेड ल डिलिट होइन हामीले त्यो एड गर्ने राख्ने हो अहिले चेन्ज गरौँ ल ओके डिलिट भन्ने आयो तर हामीलाई चाहिँ डिलिट चाहिने होइन के चाहिने अरे एड गर्नको लागि कस्तो हुनसक्छ चेक मार्क होला ल चेक हो चेक भन्ने आयो हामीले त्यो चेक भन्ने क्लिक गर्ने बित्तिकै हामीले टु डु एड हुने गर्ने रे ल भने हामीले यहाँ आइकन मात्रै होइन हामीलाई चाहिँ आइकन बटन चाहिन्छ आइकन मात्रै भएर पुग्दैन हामीलाई चाहिँ एउटा बटन नै चाहिन्छ आइकनले चाहिँ आइकन देखाउने मात्रै काम गर्छ तर हामीलाई चाहिँ त्यहाँ के जेस्चर डिटेक्ट गर्ने कुरा चाहिन्छ कि आइकन बटन आइकन यो आइकन बटनले चाहिँ आइकन लिन्छ अनि त्यसपछि अनप्रेस्ड भन्ने लिन्छ अर्को एउटा अनप्रेस्ड भनेको चाहिँ मेथड हो त्यो आइकन बटनलाई जब प्रेस हुन्छ त्यसपछि के रन गर्ने भन्ने कुरो यो जस्तै आउँछ अनि यहाँ क्लिक गर्दाखेरि यस्तो यस्तो भएको देखियो होइन भनेपछि त्यो बटन हो भन्ने कुरो थाहा भयो नि त हामीलाई ल
यो अनप्रेस भन्ने बटन छ, त्यो जब हामीले यो आइकनमा क्लिक गर्छौँ त्यो अनप्रेस भन्ने मेथड रन हुन्छ। अनप्रेस भन्ने मेथड रन हुने बित्तिकै हामीलाई के गर्न मन छ त भने त्यो टु डुज भन्ने एरेमा भर्खर टाइप गरेको कुरो लगेर राखिदिन मन छ हो। भर्खर टाइप गरेको कुरो त हाम्रो कहाँ छ, टेक्स्ट भन्ने भेरिएबलमा अलरेडी छ। भनेपछि हामी त्यस्तो गरौँ न ल। सेट स्टेट चाहियो, हाम्रो सेट स्टेट किन चाहिन्छ भनेको त्यहाँ चेन्जेस आएको कुरो त्यो रिबिल्ड गरेर चेन्ज देखिनको लागि भनेको है। टु डुज एड के एड गर्ने रे, टेक्स्ट ल। वाल्क द डग, वाक द डग भनेर आयो, गुड। अब हाम्रो अर्को के ल, वाच मुभी। ल वाच मुभी भनेर गऱ्यौँ, रिप्लेस भएर वाच मुभी आयो। किन रिप्लेस भयो भन्नुहुन्छ, किन त्यो लिस्टमा आएन भने हामीले जहिले पनि त्यसको लास्ट सबभन्दा लेटेस्ट के हालेको छ त्यो मात्रै प्रिन्ट गरेको छौँ क्या अहिले हामीले। अब त्यो हामीलाई हालेको अझै सबै कुरो प्रिन्ट हुनलाई चाहिँ हामीले लिस्ट भ्यू भन्ने कुरा युज गर्न सक्छौँ हामीले फ्लटरमा। लिस्ट भ्यू चाहिँ कस्तो हुन्छ ल म तपाईँलाई देखाउँछु। भ्यू डट बिल्डर, अनि त्यसले चाहिँ लिस्ट भ्यू डट बिल्डर, हामीले चाहिँ एउटा लिस्ट बिल्ड गर्न खोजेको छौँ होइन त्यो एरेबाट। त्यसको लागि चाहिँ आइटम बिल्डर भन्ने एउटा प्रोपर्टी मेथड लिन्छ। आइटम बिल्डर भन्ने मेथडले चाहिँ कन्टेक्स्ट लिन्छ र इन्डेक्स लिन्छ। कन्टेक्स्ट र इन्डेक्स लिन्छ। इन्डेक्स भनेको चाहिँ कुन चाहिँ आइटम हामीले रिटर्न गर्दैछौँ भन्ने कुरा हो। कन्टेक्स्ट भनेको चाहिँ फ्लटरले चाहिँ यो फ्लटरको विजेट ट्री भन्छ, विजेटहरू नेस्टेड भएर बसेको छ नि, त्यो विजेट ट्रीको स्टेट ट्र्याक गर्नलाई चाहिँ कन्टेक्स्ट भन्ने एउटा भेरिएबल हुन्छ फ्लटरमा है। अनि त्यो चाहिँ एकदमै युजफुल हुन्छ, पछि अरू कुराहरूमा नि युज भएको देखिन्छ। अहिलेलाई त्यति बुझौँ है त। हामीले रिटर्न के गर्छौँ, टेक्स्ट रिटर्न गर्छौँ अरे। टेक्स्टमा चाहिँ के हुन्छ, टु डुजको त्यो इन्डेक्समा भएको, टु डुज भन्ने एरे छ, टु डुज भन्ने एरेको त्यो इन्डेक्समा भएको कुरो रिटर्न गर्छौँ। अनि हाम्रो इन्डेक्स चाहिँ कहाँबाट आउँछ भने आइटम काउन्टबाट आउँछ। हाम्रो आइटम काउन्टमा चाहिँ हामीले टु डुज डट लेन्थ गर्छौँ। लेन्थ गर्छौँ, टु डु भन्ने लेन्थको चाहिँ त्यो एड हुन्छ त्यहाँ। अब यहाँ हेर है, इरर आइरहेको छ मेरो, हेर है यहाँ के भन्ने इरर आयो। भर्टिकल भ्यूपोर्ट वाज गिभन अनबाउन्डेड हाइट भने हामीले चाहिँ जब यो लिस्ट रिटर्न गर्न लाग्यो नि, यो लिस्टले चाहिँ कति हाइटको गर्ने भनेर थाहा हुँदैन कि। लिस्ट चाहिँ जति ठुलो हुनसक्छ, त्यही भएर कति हाइट जाने भन्ने कुराले थाहा हुँदैन कि। कति हाइटमा जाने म भन्ने कुरो थाहा नै पाइनँ भनेर इरर आयो क्या। त्यसो भए तँलाई जति हाइट जान मलाई चाहिँ त्यति जान त भनेर भनिदिउँ हामीले। त्यसको लागि चाहिँ हामीले एक्सपान्डेड भन्ने विजेटमा त्यसलाई ऱ्याप गर्न सक्छौँ। कति जा भनेको यो माथिको कुराहरू प्रिन्ट भइसकेपछि जति स्पेस बाँकी हुन्छ त्यो स्पेस चाहिँ तैँले कभर गरे हुन्छ भनेर भनेको कि हामीले एक्सपान्डेड। जति एक्सपान्डेड हुन सक्छस् त हो भनेर भनेको। यसलाई सेभ गरौँ। हो हाम्रो वाक द डग र वाच मुभी भनेर आयो। लिस्ट यसरी प्रिन्ट भयो दुवै कुरा। अब हामी नयाँ कुरो थप्छौँ, के प्ले गेम्स नयाँ आयो। हो त्यसरी चाहिँ लिस्ट प्रिन्ट हुन थाल्यो। अहिलेसम्म के कन्फ्युजन छ? छैन दाइ, बुझिराखौँ। हजुरले गरेको त अब आफूले प्र्याक्टिस गर्नु बाँकी छ। हो आफूले प्र्याक्टिस एकचोटि के म रिकमेन्ड गर्छु भने यही भिडियो फेरि पनि हेरेर आफैले फलो गर्दै गर्नलाई ट्राई गर होइन। अनि त्यस पछाडि त तिमीले त्यस पछाडि चाहिँ अरू युट्युबमा ट्युटोरियल हेरेर अनि प्रोजेक्टहरू गर्न थाल्यो भने एकदमै अनि बुझिन्छ। बल्ल यो प्रोग्रामिङ चाहिँ जहिले पनि रिपिटेसन हो क्या, कि जति रिपिट गर्यो त्यति जानिन्छ होइन। ल अब अहिले चाहिँ मैले त्यही भनेको, अघि नै त्यही भनेको क्या मैले। अहिले चाहिँ सिन्ट्याक्स कन्ठ गर्नलाई ध्यान नदेऊ क्या। यो के अब लिस्ट डट बिल्डर हुन्छ, त्यसमा के प्यारामिटर जान्छ त्यो कुरो ध्यान नदेऊ। देख्यो अघि नै थाहा पायो नि मैले यो टेक्स्ट फिल्डमा मैले यो के अरे सफिक्स हुन्छ भन्ने कुरो मलाई याद थिएन नि। भने याद थियो तर त्यसको नाम के छ भन्ने कुरो मैले बिर्सेको थिएँ नि। त्यसको लागि मैले डकुमेन्टेसन हेरेँ नि। त्यो जहिले पनि हुन्छ। अब हजारौँ विजेट हुन्छ, हजारौँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा कतिवटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा काम गर्नुपर्छ, कतिवटा फ्रेमवर्कमा काम गर्नुपर्छ, के कुरो हुन्छ भन्ने कुरो कहिले पनि यादै हुँदैन कि त्यो। अनि त्यही भएर अहिले चाहिँ मेन कुरो चाहिँ के गर्न सकिन्छ भन्ने कुरो याद गर्ने हो। अनि त्यो कुरोको हेर्नलाई चाहिँ डकुमेन्टेसन छँदैछ, स्ट्याक ओभरफ्लो छँदैछ होइन। ल हुन्छ, हामीले चाहिँ टेक्स्टको सट्टा अलिकति यो राम्रो देखेन नि, अलिकति राम्रो देखियोस् भनेर टेक्स्टको सट्टा चाहिँ हामीले लिस्ट टाइल भन्ने हुन्छ। लिस्ट टाइल रिटर्न गर्छौँ। लिस्ट टाइलले चाहिँ टाइटल भन्ने प्रोपर्टी लिन्छ। टाइटल चाहिँ टेक्स्ट हुन्छ। टेक्स्ट अघि जस्तै अब टु डुज अनि त्यसपछि इन्डेक्स। यो अलिकति स्पेस भएर आयो होइन। यसमा चाहिँ हामीले ब्याकग्राउन्ड कलर पनि दिन सक्छौँ। कलर टाइल कलर भन्छ त्यसलाई चाहिँ। कलर्स डट ब्लू दिउँ होला ल हामीले।
ल ब्लू कलर दिउँ तर यो आइटम सेपरेसन भएको देखिएन नि, यहाँ सबै एउटै आइटम जस्तो देखियो नि, अर्को आइटम जस्तो देखिएन नि। त्यसलाई चाहिँ हामीले अलिकति सेपरेट गर्नको लागि चाहिँ लिस्ट भ्यू डट बिल्डर जस्तै लिस्ट भ्यू डट सेपरेटर भन्ने हुन्छ। लिस्ट भ्यू डट सेपरेटरले चाहिँ के गर्छ भने लिस्ट भ्यू डट बिल्डरै हो, त्यसमा चाहिँ एउटा हामीले सेपरेटर भन्ने अर्को एउटा प्यारामिटर नै पास गर्न मिल्छ क्या। सेपरेटेड, ओके सेपरेटेड भयो, अनि त्यसपछि यसलाई सेपरेसन प्यारामिटर पठाउनु मिल्छ। सेपरेसन बिल्डर भन्ने हुन्छ, त्यसले नि कन्टेक्स्ट लिन्छ अनि त्यसपछि इन्डेक्स लिन्छ, अनि त्यसमा चाहिँ हामी साइज बक्स पठाउँ। अघिको जस्तै हाम्रो साइड बक्स पठाउँ, त्यसमा हाइट कति दिउँ? ओए हिरो होइन, हाइट दिनुपर्ने त्यो चाहिँ जिएसटी साइज मात्र लेखिन्छ, त्यही भएर साइज बक्स, अनि त्यसमा हाइट कति दिने? 2 को दिउँ ल। हो अब अर्कै आइटम भनेर थाहा भयो नि। अझ यो टेक्स्टलाई पनि अब यो ब्लूमा चाहिँ मेरो विचारमा चाहिँ व्हाइट कलरको टेक्स्ट भयो भने अलि राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। स्टाइल गरौँ, कलर्स डट व्हाइट, अनि त्यस पछाडि त्यो खोइ मलाई चाहिँ राम्रो लाग्छ होइन। ल अलिकति टेक्स्टको साइज पनि बढाइदिउँ ल, फन्ट साइज ल 16 गरिदिउँ। ओके 16 डिफल्टमा हुन्छ जस्तो 18 गरौँ, 18 गऱ्यौँ, अलिक ठुलो भयो। अनि त्यसलाई यति गरौँ ल, धेरै गर्न थाल्यो भने नराम्रो देखिन्छ ल यति गऱ्यौँ। अब हामीलाई चाहिँ अब के भयो भने हामीले टु डु आइटम एड गरिसकेपछि यो खाली भएन क्या, एउटा एड गरिसकेपछि यो खाली भएको भयो हुन्थ्यो जस्तो लाग्छ नि त होइन। यो खाली भएन नि त, यो खाली गर्नको लागि चाहिँ हामीले भन्नाले मैले भनेको प्रब्लम बुझ्यो, मैले यो टिक गर्ने बित्तिकै यो खाली भइदिनु पर्ने हो कि इनपुट फिल्ड अर्को नयाँ हाल्नको लागि, तर यो चाहिँ त्यस्तै बसिरह्यो। त्यो खाली गर्नको लागि चाहिँ हामीले एउटा टेक्स्ट एडिटिङ कन्ट्रोलर भन्ने कुरो युज गर्न सक्छौँ है। ल हेर त टेक्स्ट एडिटिङ कन्ट्रोलर कसरी युज गर्छौँ। फाइनल टेक्स्ट कन्ट्रोलर, टेक्स्ट एडिटिङ कन्ट्रोलर भन्ने कुरो एउटा मैले बनाएँ है, कन्ट्रोलर भएछ, कन्ट्रोलर बनाएँ मैले होइन। यो कन्ट्रोलर चाहिँ यो टेक्स्ट फिल्डले लिन्छ है, कन्ट्रोलर टेक्स्ट एडिटिङ कन्ट्रोलर भनेर टेक्स्ट फिल्डले लिन्छ। ओके यसले लिइसकेपछि चाहिँ हामीले जब यो कुरो एड गर्छौँ नि, अन प्रेसमा यो एड गर्छौँ नि, त्यो एड गरिसकेपछि चाहिँ हामीले टेक्स्ट एडिटिङ कन्ट्रोलर डट क्लियर गरिदियो भने त्यो भ्यालु क्लियर हुन्छ क्या। ल हेरौँ त, वाक द डग पछि के भन्ने, अब मेक बेड ल क्लिक गऱ्यौँ, त्यो खाली भयो, बुझ्यो के गर्यो त्यसले? त्यो एड गरिसकेपछि त्यसलाई क्लियर गरिदियो क्या त्यो टेक्स्ट फिल्डलाई है। ओके त्यही हो मेन टु डु बनिसक्यो हाम्रो, नयाँ टु डु हामीले बनाइसक्यो होइन। अब यस पछाडि चाहिँ यसलाई डिलिट हुन्छ। यो भिडियोको पोर्सन चाहिँ मैले पछि यो सेसन सकिसकेपछि रेकर्ड गरेको हो, किनकि बिचमा इन्टरप्सन आएर चाहिँ यति पोर्सन चाहिँ रेकर्ड भएको रहेन रहेछ क्या, अनि फेरि त्यही भएर रेकर्ड गरेको पछि हुन्छ। अब चाहिँ हामी टु डु एड गर्ने, हामीले टु डु लिस्टमा एड गर्ने हामीले हेरिसक्यौँ। अब चाहिँ हामी टु डुलाई कसरी डिलिट गर्ने भन्ने कुरा हेर्नेछौँ है। डिलिट गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो लिस्ट आइटममा चाहिँ एउटा डिलिट बटन यहाँ भइदियो भने हामीले डिलिट गर्न सक्थ्यौँ होइन। हुन्छ लिस्ट स्टाइलमा चाहिँ हामीले एउटा ट्रेलिङ भन्ने प्रोपर्टी हुन्छ, ट्रेलिङमा चाहिँ हामीले आइकन बटन भनेर राख्न सक्छौँ। आइकन बटनमा चाहिँ आइकन चाहिँ हामीले डिलिट भन्ने आइकन राखौँ ल, आइकन डिलिट भन्ने आइकन राखौँ। अनि प्रेस्टमा चाहिँ अहिले त्यतिकै खाली राखिदिउँ। हेरौँ ओके ट्र्यास बिन आयो। म अघि नै किन झुकेको यहाँ माथि यो चेक बटन राख्ने बेलामा भने यो टेक्स्ट फिल्डले चाहिँ सफिक्स भनेर लिन्छ पछाडि राख्नलाई, अनि लिस्ट स्टाइलले चाहिँ ट्रेलिङ भनेर लिन्छ, अनि त्यही भएर म चाहिँ झुकेको। तपाईँहरू पनि झुकिनु होला, नझुकिनुहोस्। टेक्स्ट फिल्डले चाहिँ सफिक्स भनेर लिन्छ, अनि लिस्ट स्टाइलले चाहिँ ट्रेलिङ भनेर लिन्छ। ओके अन प्रेसमा चाहिँ हामी त्यसलाई ओके यसको कलर पनि चेन्ज गरौँ। कलर चाहिँ हामीले अलिकति रातो जस्तो राखौँ नि त होइन, डिलिट जस्तो देखोस् न, COLORS डट डिलिट, सरी डिलिट होइन, रेड। ओके रेड कलर आयो। प्रेस गरिसकेपछि चाहिँ हामीले चाहिँ सेट स्टार्ट त गर्नु परिहाल्यो, किनभने हामीलाई त्यो सेट डिलिट भएको छ भन्ने कुरो स्क्रिनमा देखिनु पऱ्यो, त्यसको लागि सेट स्टार्ट गर्नु पऱ्यो। अनि टु डुजको भन्नेमा चाहिँ डट रिमुभ एड भन्ने हुन्छ, यो इन्डेक्सको चाहिँ रिमुभ गर भनेको। हामीले 0 दियौँ भने चाहिँ यो फर्स्टको डिलिट हुन्छ, 1 दियो भने यो डिलिट हुन्छ, 2 दियो भने यो डिलिट हुन्छ। त्यही भएर हामीलाई कुन दिनु पऱ्यो? इन्डेक्स दिनु पऱ्यो। यो इन्डेक्सले चाहिँ हाम्रो यो 1 2 3 भनेर आइरहेको छ के को हिसाबमा? यो टु डुज लेन्थको हिसाबमा है। ओके
लेट्स ट्राई इट। प्ले गेम्स डिलिट भयो, वाच मुभी डिलिट भयो, हो त्यसरी गर्न सक्छौँ। अब चाहिँ हामी कसरी एडिट गर्ने भन्ने कुरा हेर्नेछौँ। ओके, एडिट गर्नको लागि चाहिँ हामी यहाँ अगाडि एउटा बटन राखौँ न ल। ट्रेलिङ सँगसँगै अगाडि बटन राख्नको लागि चाहिँ लिडिङ भन्ने हुन्छ। लिडिङमा चाहिँ हामीले अर्को आइकन बटन राखौँ, आइकन बटन हामीले आइकन्स डट एडिट भनेर राखौँ, एडिट। ओके, अनि अन प्रेस चाहिँ अलिक खाली राखौँ, हेरौँ कस्तो देखिन्छ। ओके, द्याट लुक्स फाइन। अब चाहिँ हामीले यसलाई एडिट गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भने त्यो एडिट बटन क्लिक गर्ने बित्तिकै एउटा डायलग बक्स खुलोस्, अनि त्यो डायलग बक्समा चाहिँ हामीले नयाँ भ्यालु यो भ्यालु जान्छ, अनि त्यसपछि नयाँ भ्यालु हामीले हालेर ओके थिच्यौँ भने चाहिँ त्यो सेभ हुने गरेर गरौँ ल त। त्यसो भए चाहिँ हामीले त्यसमा चाहिँ के गर्न सक्छौँ भने त्यसको लागि चाहिँ के गर्न सक्छौँ भने एउटा डायलग बक्स खोलौँ, त्यो बटन प्रेस हुने बित्तिकै त्यसको लागि चाहिँ सो डायलग भन्ने हुन्छ। सो डायलग चाहिँ कन्टेक्स्ट भन्ने प्यारामिटर, अनि त्यसपछि बिल्डर लिन्छ। बिल्डरले चाहिँ हाम्रो विजेट रिटर्न गर्ने काम गर्छ ल। रिटर्न के रिटर्न गर्छौँ रे, डायलग, अलर्ट डायलग रिटर्न गर्छौँ। अलर्ट डायलगले चाहिँ टाइटलमा टेक्स्ट एडिट टु डु भनेर राखौँ। अनि त्यस पछाडि कन्टेन्टमा चाहिँ हामीले टेक्स्ट फिल्ड राखौँ। टेक्स्ट फिल्डमा चाहिँ हामी इनिसियल भ्यालु दिन्छौँ। इनिसियल भ्यालु चाहिँ टेक्स्ट फिल्ड इनिसियल भ्यालु भनेको चाहिँ यो वाक द डक्स त्यसमा पहिला होस् भन्ने कुरो हो होइन। तर टेक्स्ट फिल्ड चाहिँ इनिसियल भ्यालु लिँदैन रहेछ, टेक्स्ट फर्म फिल्ड भन्ने लिन्छ। टेक्स्ट फर्म फिल्डमा चाहिँ इनिसियल भ्यालु भनेर दिउँ। इनिसियल भ्यालु चाहिँ हाम्रो टु डुज इन्डेक्स हुन्छ है। ओके, इनिसियल भ्यालु दियौँ। अनि अनचेन्ज भएपछि चाहिँ यो भ्यालु चाहिँ केही कुनै भ्यारिएबलमा लगेर सेभ गर्नु पऱ्यो। हामीले यहाँ माथि गरेको जस्तै, यहाँ माथि यो अनचेन्ज हुँदाखेरि गरेको जस्तै यस्तो गर्नु पऱ्यो। तर हामीले सेट स्टेट गर्नु पर्दैन, किनभने त्यो डायलग बन्द भइसकेपछि चाहिँ हाम्रो चेन्जेस देखिनु पर्ने हो। त्यही भएर एडिटेड एउटा हामीले भेरिएबल बनाउँ यहाँ माथि, स्ट्रिङ एडिटेड टेक्स्ट भनेर एउटा भेरिएबल बनाऊँ। अनि त्यो भेरिएबलमा सेभ गरिदिउँ, एडिटेड टेक्स्ट इक्वल टु भ्यालु। ओके, त्यो त्यसमा लगेर सेभ भयो। त्यस पछाडि चाहिँ हामीले अर्को बटनहरूको लागि एक्सन्स भन्ने हुन्छ। त्यो टेक्स्ट एउटा सेभ भन्ने बटन चाहियो नि होइन, त्यसको लागि चाहिँ हाम्रो एक्सन्स भन्ने हुन्छ। अनि एक्सनमा चाहिँ हामीले एउटा टेक्स्ट बटन राख्न सक्छौँ। टेक्स्ट बटनमा चाहिँ प्रेस गर्दाखेरि के हुने, अलिक खाली राख्दिउँ। अनि यसको भ्यालु चाहिँ टेक्स्ट सेभ भनेर राखौँ ल, सेभ भनेर राखौँ। ओके, यो एडिटमा क्लिक गरौँ, डायलग बक्स खुल्यो, त्यसमा त्यो इनिसियल टेक्स्ट छ अनि सेभ भनेर छ। ओके, सेभ थिचौँ, केही पनि हुँदैन। यसलाई चेन्ज गरौँ, डक्समा चेन्ज गरौँ, अनि त्यस पछाडि सेभ गरौँ, केही पनि हुँदैन। किनभने हामीले यो सेभको मेथड बनाइसकेको छैनौँ। मेथडमा चाहिँ हामीले नेभिगेटर अफ कन्टेक्स्ट डट पप भनेर यसलाई चाहिँ पप गरिदिन्छौँ। भन्नाले यो नेभिगेसन स्ट्याकमा यो नयाँ टु डु यो डायलग आएको छ, यो डायलगलाई चाहिँ बन्द गरिदिन्छौँ। पप भनेको चाहिँ बन्द गर्छ। यो चाहिँ स्ट्याकबाट निकालेको भनौँ न, सबभन्दा लास्टमा आएको फर्स्टमा निक्लिन्छ, लास्ट इन फर्स्ट आउट स्ट्याक है। ओके, अब त्यसलाई सेभ गरौँ। सेभ गर्दा सेभ हुँदैन, किनभने यो चेन्जेस हामीले पछि गरेको हो। अनि त्यसपछि यो डायलग बक्समा चाहिँ अरू जसरी हट रिलोड हुँदैन, त्यही भएर हामीले एप्लिकेसनलाई हट रिलोड गर्नुपर्छ, रिस्टार्ट गर्नुपर्छ। ओके, रिस्टार्ट गरिसकेपछि चाहिँ वाक द डग वाच मुभी प्ले गेम्स। ओके, हाम्रो चाहिँ अब चाहिँ दुईवटा कुकुर छ भन्ने कुरो याद आएर हामीले वाक द डग्स बनाउँछौँ यसलाई। अनि सेभ गरौँ, तर यो देखिएन। किन देखिएन भने हामीले यो लर सेभ चाहिँ गऱ्यौँ, तर यो भ्यालुलाई लर चाहिँ सब्स्टिट्युट गरेनौँ कतै है। हुन्छ, त्यस भए हामी यहाँ तल अर्को सेट स्टेट भन्ने मेथड बनाउनु पऱ्यो, त्यो चेन्जेस देखिनको लागि चाहिँ। अनि टु डुजको इन्डेक्स, त्यो इन्डेक्समा लगाएर त्यो एडिटेड टेक्स्ट राख्नु पऱ्यो। तर
तर यहाँ एउटा प्रब्लम के हुन्छ भने जब फ्लटरले कोड रन गर्छ पहिला यो लाइन रन गर्छ अनि त्यसपछि यो रन गर्छ, यो रन गर्दाखेरि चाहिँ यो रन भएर बसिरहेको हुन्छ अनि यो तलतिर गइदिन्छ क्या। अनि त्यो तलतिर गइदिएपछि चाहिँ यसले यो सेभ गर्न खोज्छ, सेभ गर्दाखेरि त यो एडिटेड भ्यालुमा हामीले नयाँ भ्यालु सब्स्टिट्युट गरेकै छैनौँ, त्यही भएर यसमा अहिले नल भएको कारणले त्यो नलै गएर सेभ हुन्छ। त्यस्तो नहोस् भनेर चाहिँ यो अलर्ट डायलगलाई चाहिँ अलर्ट डायलग क्लोज नहुने जेलसम्म यहाँ कुरेर बस है भन्नलाई चाहिँ हामीले अवेट भन्ने सिन्ट्याक्स राख्न सक्छौँ। अवेट भन्ने सिन्ट्याक्सले चाहिँ यो के हुन्छ अरे यो डायलग बन्द नभएसम्म कुरेर बस है भनेर भनेको। अनि त्यसको लागि अवेट अगाडि राख्नको लागि चाहिँ हामीले यो मेथडमा चाहिँ एसिङ भनेर लेख्नुपर्छ हाम्रो मेथड डेफिनेसनमा। ओके, सेभ गरौँ, वाक द डगलाई एडिट गरौँ, वाक द डग्स बनाऊ, सेभ गरौँ, हुन्छ वाक द डग्स भयो। त्यसरी चाहिँ हामीले डिलिट एडिटको फङ्सनालिटी पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। हुन्छ, अब चाहिँ त्यो हाम्रो साँच्चीकै रेकर्डिङतिर म रेकर्डिङको भिडियो छ यस पछाडिपछि चाहिँ, त्यही भएर म यो अहिलेको रेकर्डिङ चाहिँ बन्द गर्छु। हुन्छ, उतै भेटौँ। हामीले चाहिँ कसरी टु डु आइटम एड गर्ने, कसरी त्यसलाई डिलिट गर्ने अनि कसरी त्यसलाई एडिट गर्ने भन्ने कुरो ट्याक्क 3 बजे भनेको थियो, 3 बजेसम्म ट्याक्कै सक्यो है। ल, केही क्वेसन छ? प्रायः त गइसक्नु भएछ है, नेट नभएर हो कि के भएर हो? पुरै देशभरि नै उभिरहेको त पानी परेर बत्ती जाने आउने गरेर त्यो भएर हो सबै त्यस्तै होला सायद। नेट पनि चलाएन हाम्रोतिर पनि चलेको छैन, त्यही भएर म डाटामा छु म पनि। काठमाडौँतिर पनि त्यस्तै छ अरे, सूर्य त्यस्तै छ, साथी कोलपुरदेखि त्यस्तै छन्, तपाईँ पोखरा त्यस्तै, धेरै ठाउँ त्यस्तै छ। त्यही त नि जाउँ। ल, केही नबुझेको कुरा अथवा दाइ हामीले अरू कुरो के सिक्ने अथवा त्यस्तो कुराहरू कसरी अब फ्लटरमा अगाडि बढ्ने भन्ने कुराहरू केही छ? म चाहिँ अब भर्खरै iOS एप बनाएर देखाएँ है, अब अरू पनि हेरौँ है त, मजा अब आउँछ मजा। भर्खर आइफोनमा त्यो एप चल्यो, एन्ड्रोइडमा चलेको अघि नै हामीले हेरिसक्यौँ होइन, म्याक ओएसमा चलेको हेरौँ है त। म्याक एप बन्छ। अब यो म्याक मैले यहाँ तल म्याक सिलेक्ट भएको छ, यसले चाहिँ म्याक एप्लिकेसन बिल्ड गरेर म्याक एप चल्छ क्या, एउटै कोड बित्तिकै आफै म्याक एप्लिकेसन बन्छ भन्दै? आफै तिमीले म्याक यहाँ म्याक सिलेक्ट गरेर रन गरेपछि म्याक एप्लिकेसन बनेर रन हुन्छ, हामीले केही गर्नै पर्दैन। त्यो अघि नै मैले देखाएको थिएँ नि सुरुमा कसरी इनेबल गर्ने त्यो कन्फिग भनेर, फ्लटर कन्फिग इनेबल भनेर देखाएको थिएँ नि एउटा, त्यो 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 ल यो म्याक एप आइसक्यो। ल हेर, ल म्याक एप नि बन्यो एउटै कोड बेसबाट। अब वेब एप पनि भन्छ, क्रोम रन गरौँ। अब ब्राउजरमा मोबाइलको लागि बनेको एप ब्राउजरमा पनि चलाउन सकिन्छ के। हजुर, जस्तै कि हामीले त्यो क्रस प्लेटफर्ममा गरेर चाहिँ अब डिफ्रेन्टमा बिल्ड गऱ्यौँ नि त वेबमा म्याकमा होइन, तर मानौँ वेबमा चाहिँ एउटा दुईवटा फङ्सनालिटी एड गर्न मन लाग्यो, अरूमा मिल्दैन, लाइक वेबमा मात्रै पऱ्यो भने त्यस्तो चाहिँ हुन्छ नि, मिल्छ, एकदम मिल्छ, एकदम फ्लेक्सिबिलिटी छ। फर इक्जाम्पल तिमीले वेबमा चाहिँ फ्लटर टु डु होइन, फ्लटर टु डु वेब भनेर देखाउन मन लाग्यो फर इक्जाम्पल होइन भने प्लेटफर्म हामीले चाहिँ कुन प्लेटफर्म भनेर हेर्न मिल्छ क्या, प्लेटफर्म डट इज वेब, सरी इज वेब भन्ने छुट्टै छ कि क्या, ओके इज वेब भन्ने, इज वेब हो भने फ्लटर टु डु वेब होइन भने फ्लटर टु डु मात्रै गर्ने रे। ल भनेपछि अब वेबमा रन गरौँ। यसरी नै हामीले कन्डिसनल राख्न सकियो कि, जहाँ कोडबेसभरि कन्डिसनल राखेर बटन छुट्टै देखाउने वेबमा, अथवा वेबमा चाहिँ एडमिनले लगइन गर्ने, मोबाइलमा चाहिँ नर्मल मान्छे लगइन गर्ने, त्यो सबै गर्न सकिन्छ क्या यसरी नै। एडमिन स्क्रिनहरू टन्न बनाउँछौँ, एउटा एडमिन स्क्रिन चाहिँ मोबाइलमा हामीले रेन्डर गर्दैनौँ, वेबमा रेन्डर गर्छौँ, त्यसरी नै पुरै कन्डिसनल राखेर गर्न सकिन्छ। अझ अर्को एउटा एडभान्स कन्सेप्ट छ, त्यसलाई चाहिँ फ्लटर फ्लेभर भन्छन् होइन, त्यो चाहिँ अहिले मैले अलिकति इन्फर्मेसन दिन नखोजेको, त्यही पनि म भनिदिन्छु। फ्लटर फ्लेभर भन्ने हुन्छ, यो फ्लटर फ्लेभरले चाहिँ एपको डिफ्रेन्ट काइन्ड अफ फ्लेभर रन गर्न दिन्छ। फर इक्जाम्पल तिमीले एप डिप्लोय गर्ने फ्लटर डिप्लोय अथवा वेब भनेर भन्यौ भने त्यो वेबको लागि छुट्टै तिमीले अलिकति फरक गरेको कोडहरू बनाउन सकिन्छ। तिमीले अब यहाँ फ्लेभरहरू डिफ्रेन्ट क्रिएट गर्न सकिन्छ यसरी। फर इक्जाम्पल यो डेभ फ्लेभर भएको भयो, यो बेटा फ्लेभर भएको, यो
प्रोडक्सन फ्लेभर भएको यसरी छुट्टै छुट्टै कन्फिग गरेर राखेर पुरै छुट्टै छुट्टै फ्लेभर बनाउन पनि मिल्छ है। क्लियर भयो ल। अब यो फ्लटर टु डु वेब भनेर आयो। अब मैले यही कुरो अब मैले म्याकमा चलाउने हो भने म्याक अथवा लिनक्स अथवा एन्ड्रोइडमा चलाउने हो भने फ्लटर टु डु भन्नुमा देखाउँछ। अझ त्यसरी नै अब एन्ड्रोइडमा छुट्टै आइकन देखाउने, एन्ड्रोइड आइकन आइओएसमा छुट्टै आइकन देखाउने, त्यो सबै गर्न मिल्यो है यसरी नै कन्डिसनल चेक गरेर राखेर। अरू केही क्वेसनहरू छ? सोधौँ है, सोधौँ, रमाइलो हुन्छ। ल यसमा चाहिँ फ्लटर टु डु भन्नु मात्रै आयो। नो क्वेसन? आज फर्स्ट डे भएर जो सबै पुरै बुझे जस्तो लाग्यो कि मजाले कस्तो नयाँ नयाँ कुरो सिकेर नयाँ कुरा धेरै केही पनि भएन कि त्यस्तो। त्यो अब एकैचोटि धेरै कुरो सिक्यो एक हिसाबले आज होइन। भन्नाले अब विजेटहरूको बारेमा फ्लटर एप कस्तो कस्तो हुन्छ भन्ने कुरोहरू, अनि त्यस पछाडि एसिङको कुराहरू के कुरो धेरै कुरो सिक्यो नि त। त्यही भएर के बोझ जस्तो नि भएको होला। त्यो पछि फेरि एकचोटि बरु भिडियो एडिट फेरि एकचोटि बरु भिडियो हेरेर रिफ्रेस गर्दा नि हुन्छ, आफूले घरमा फेरि प्र्याक्टिस गरेर गर्दा नि हुन्छ। अनि भोलिको लागि के गर्ने? कुनै स्पेसिफिक टाइपको एप बनाउन सिक्ने हो कि केही छ आइडिया कसैलाई? कुनै एउटा स्पेसल एप्स बनाउँदा केही जोस हुन्छ नि चलेको जस्तो केही गरेर यो उडै सुडो भन्नु त्यस्तो यस्तै गरौँ एउटा गरेर उ पनि गरौँ एक्जिक्युट नै गरौँ जस्तै खालको केही। ल म सोध्छु अलिकति सिम्पल हुनु पर्यो एप्लिकेसन पनि, फेरि बुझ्नु पनि पर्यो, अनि त्यसपछि त्यो हाम्रो 1.5 घन्टामा भ्याइनु पनि पर्यो होइन। बुझेर अनि ठ्याक्क जोस यति भन्दा अलिक बढी अलिकति सबै जोस हुने गरेर भन्नाले अब भोलि के सिक्ने? नयाँ अर्को छुट्टै एप्लिकेसन सिक्ने कि अथवा यही एप्लिकेसन चाहिँ कसरी डाटाबेसमा राख्ने, अनि त्यसपछि अनलाइन सिङ्क हुने बनाउने, त्यस्तो गर्ने कुरो सिक्ने, फायरबेसमा लगेर सेभ गर्ने डाटालाई भन्ने कुरो सिक्ने, त्यो पनि सिक्न सकिन्छ। नयाँ सिक्नु फेरि नयाँ गर्नु भन्दा यसले चाहिँ मोडिफाई गरेर उ सिक्नु पर्यो, त्यसलाई उ गर्नु पर्यो डाटाबेसमा हालेर सबै गरेर हो। यसलाई चाहिँ कसरी यो भयो फेरि अब यो भयो फेरि आज हो त्यही त। ल हुन्छ, त्यसो भए त्यो गर्दा नि हुन्छ। यसलाई चाहिँ कसरी डाटाबेसमा कनेक्ट गर्ने, अनि त्यस पछाडि अनलाइन आफ्नो डाटाहरू कसरी अनलाइन सेभ गर्ने भन्ने कुराहरू हामीले हेर्न सकिन्छ भोलि। के हेर्ने हो? अपडेट गरौँ त यो फेरि भोलि नयाँ फेरि अर्को नयाँ गरौँ भने फेरि सुरु गर। यो आधा भइगयो, फेरि आधा उता हुन्छ जाऊ, त्यही भएर यसलाई अपडेट गरौँ। त्यो पनि भयो। अनि अर्को कुरो चाहिँ के हो भने आज कसरी जोइन नगरेर भोलि जोइन गरेको छ भने त्यो मान्छे चाहिँ फेरि बिचबाट स्टार्ट भएको जस्तो हुन्छ होइन। त्यो कुरा भिडियो कता छ त्यो व्यवस्था गरिदिनु पर्यो तपाईँले। त्यो भिडियो व्यवस्था गर्न सकिन्छ। अब यो हाम्रो अर्को एउटा प्याडिङ भन्ने दामी विजेट छ। भन्नाले यो पुरै भित्तामा छोको जस्तो भएको नि, हामीले यसलाई टक्क यो प्याडिङ भन्ने राखिदियो भने टक्क प्याडिङ लाग्छ है त। अलिकति यता भित्तामा छैन। अब त्यही हो दामी दामी यस्तो विजेटहरू सजिलो छ कि फ्लटरमा बनाउनलाई, एकदमै डिक्लेरेटिभ छ। आफूले के गरिरहेको छ भन्ने कुरा थाहा हुन्छ। HTML जस्तो HTML पहिला गरेर फेरि उता गएर CSSमा गएर चेन्ज गरेर त्यस्तो गर्नु पर्दैन। त्यो हिसाबले पनि फ्लटर एप्लिकेसनहरू बनाउनलाई सजिलो छ। हुन्छ, अरू केही क्वेसनहरू छ? छैन जस्तो छ। छैन जस्तो छ, 5 मिसिसिबी भयो फेरि। ल हुन्छ, आजलाई यति नै गरौँ त्यसो भए। अनि ल धन्यवाद पौरख। थ्याङ्क यू ब्रदर। धन्यवाद है। भोलि पनि टाइम यही त होला नि त? भोलि कुन टाइममा गर्ने त्यो विचार गरौँ न। के छ? भोलि हाम्रो फेरि 2 बजेसम्म क्लास हुन्छ कि 11 बजेदेखि 2 बजेसम्म क्लास हुन्छ त। 2 बजेसम्म क्लास हुन्छ। त्यसो भए कि त बिहान गरौँ कि त 2 बजे पछाडि गरौँ न त। कस्तो छ टाइम? मेरो त भोलि आइतबार बिदा हो। 11 भन्दा अगाडि गर्न मिल्छ कि नै? 11 बजेभन्दा अगाडि मिल्छ। 11 बजेभन्दा अगाडि गर्ने हो भने कति बजे गर्ने त? फेरि खाना खाने टाइम पर्छ। त्यो 8 बजेतिर गर्ने, 8 बजे गरेर 10:30 सम्म गर्ने। हुन्छ। 2 बजेपछि गरे कस्तो हुन्छ? 3 बाट गरौँ न। 2 बजेपछि गर्दा कस्तो होला? 3 बाट गरौँ न भनेर आयो एउटा मेसेज होइन। 3 बजेपछि गर्ने हो त भोलि? 3 बजेदेखि 4:30 सम्म। हुन्छ। हस्।
ल हुन्छ भोलि 3 बजे गरौँ। केही कुराहरू अहिले बेलुका के आफूले फलो अलोङ गर्दाखेरि केही कुरो बुझेन त्यस्तो भयो भने मलाई फेसबुकमा मेसेज गरेर सोद्धा पनि हुन्छ है।